चुनाव कसो गरी हुन्छ, चुनाव के भइरहेको भन्ने विषयमा हामी त निर्वाचनको सम्पूर्ण प्रक्रिया अगाडि बढेर हामी अगाडि नै बढिसक्यौँ। म्यादी प्रहरीको विषयवस्तु केही त्यहाँ कार्यशैलीमा त्रुटि ढिलासुस्ती भए पनि हाम्रो सबै प्रक्रिया त अगाडि बढिसकेका छ। यसकारणले अमेरिकन स्पेसल टास्क फोर्सद्वारा नेपाली सेना परिचालन पनि भइसकेको छ। जुन दिन घटना घट्यो नेपाली सेनाकै टेक ओभर गभर्मेन्ट भनेको छ, हामीले त्यसमा एउटा चाहिँ स्टक होल्डर दुर्गा प्रसाई पनि हो भनेर उहाँहरूले छलफल गरेर दुर्गा प्रसाईको टिम सक्रिय रूपमा राष्ट्रिय राजनीतिमा छ। उहाँहरूले विभिन्न बुदामा समुद्र पनि गराउनु भएको छ र यही सरकारसँग, चुनावी सरकारसँग नेपाली सेनाले स्टक होल्डर हो भनेको दुर्गा प्रसाई पक्षधरलाई विभिन्न एजेन्डामा दस्तखतहरू गराएको छ। हेर्नुहोस् है, अब उहाँ दुर्गा प्रसाई स्वयं पनि निर्वाचनले अब सबै कुरा समाधान दिँदैन, निर्वाचनदेखि निर्वाचन सँगै जान सक्दैन, निर्वाचनदेखि निर्वाचनसम्म हामी होइन। यो अब यसलाई रोकेर जस्तो 12 खरबको कुरा छ, 12 खरब लोन 1 वर्षको झन्डै तपाईँको हाम्रो वार्षिक बजेट हो, 18-20 खरब छ हाम्रो, होइन त। त्यो ऋणको परिधिभित्र हामी अन्तर्राष्ट्रिय मुद्रा कोष IMF, ADB, वर्ल्ड बैंक, अरू त कोही छैन हामीलाई। यसको चपेटामा हामी त्यसमध्ये लगभग 12 अरबदेखि 20 अरब, 30 अरब, 40 अरबै जाला, 50 अरब जाला यिनीहरूको। यो त्यसले के उपलब्धि हासिल गर्छ त्यो बौद्धिक वर्गमा छलफल त भइरहेछ, आम देशभक्त नागरिकमा त्यो जस्तो इस्यु छ। अब कहीँ कहाँ जोडियो त्यो मतलब राख्दैन। एउटा स्टक होल्डर हो, नेपाली सेनाले सरकार बनाएको छ, दुर्गा प्रसाद दाइले चुनाव लगभग बहिष्कार गरेको कुरा देखिन्छ चितवनमा, होइन? प्रष्ट रूपमा उहाँले चुनाव यो गराउन सकिँदैन, हामी बहिष्कारको नीतिमा जान्छौँ भन्ने स्थिति देखिन्छ। भनेको यो ध्रुवीकरण हो, नेपाली भित्रको ध्रुवीकरण अन्तर्राष्ट्रिय शक्ति केन्द्रले गराउँछ। हामी त्यो अमेरिकाले जस्तो हजुरले भन्नु भने सरकार पुरै अमेरिकाले हो, डिप स्टेटले चलाएको, सिधै उहाँहरूले कब्जा गरे। यो अमेरिकनलाई थ्रेड पनि हो। अब अमेरिकनलाई चिनियाहरूको थ्रेड हो, चिनियालाई अमेरिकनको थ्रेड हो। चिनियाहरूलाई आशंका लाग्यो, उनीहरूको यहाँ विशिष्ट उच्च स्तरीय भ्रमण टोली आयो, घुम्यो गयो, नाका बन्द गरिदिइसक्यो, सबै नाका त सिल गर्यो उसले अनिश्चितकालको लागि। निर्वाचन पनि भनेको छैन, निर्वाचन परिधिलाई भनेको छैन, उसले अनिश्चितकालको लागि भनेको छ। हामी ब्लकेटमा परिसक्यौँ एउटा राष्ट्रसँग त। भनेपछि जस्तो चिनियाहरूले पनि यो तिमीहरूले सुधार गर, यो अन्तिम चेतावनी हो भनेको छ फुले, त्यसरी फु गरेको छ, फुकिया छ हामीतिर। र हामीलाई त्यस्तो दरिद्र शब्दहरू प्रयोग गरेको छ कुटनीतिक भाषामा। यसलाई चाहिँ तपाईँले हामीले यदि सरकारकै धारणा हो भने हामी हाम्रो आफ्नो ढङ्गले बृहत्तर छलफल गर्छौँ, तँहरू पनि आफ्नो छलफल गर। सरकारकै धारणा हो भने, जनमुक्ति सेनाकै धारणा हो भने, हाम्रो नेपाली सेना, नेपाल प्रहरी सबैलाई चाहिँ तैँले त्यो दलाइ लामाकै मान्छे, फ्री तिब्बत मुभमेन्टकै मान्छे, सबै नेपाली फ्री तिब्बत मुभमेन्टकै मान्छे चाहिँ सोचेर तैँले हामीलाई युद्धकै घोषणा गरेको होस् भने पनि युद्ध त अगाडि जान्छ सर। अब यहाँ नै ढिला भयो चाइनिजले। बहादुर शाह मारिँदादेखि यसले असहयोग गर्यो। बहादुर शाहले भेत्रावती सन्धिको एजेन्डा देखाएर भेत्रावती सन्धिमा जुन हामीलाई युद्ध भयो इस्ट इन्डियन कम्पनीसँग, अङ्ग्रेजसँग, काला अङ्ग्रेजसँग, बहादुर शाहले सहयोगको अपेक्षा गर्नुभयो, यसले त सहयोग गरेन। समीक्षा गर चाइनिजहरू, समीक्षा गर। तत्कालीन समयमा माओको नाममा चीन विरुद्धमै चाहिँ अभियान चलायो। हाम्रो विचार समूहको नेतृत्व गर्ने, प्रतित्व गर्ने महान दार्शनिक विद्वान लेखक राइटरहरूले चाहिँ चीन विरुद्धकै अभियान हो, यो बाइबल र माओवाद अन्तर्गत आएको हो, यो विस्फोट हुँदैछ नेपाल मार्फत भनेर उहाँहरूलाई चाहिँ तपाईँको किताबै लेखेर परिष्कृत गर्नुभयो, दिनुभयो। 7औँ, 8औँ, 9औँ संस्करण आइरहेछ, 10औँ संस्करण आइरहेछ। त उसले चेतेन। वीरेन्द्र वंशविनाश चीनबाट फर्केर आएको बेलामा भएको छ, मदन भण्डारी चीनबाट फर्केर आएछ भएछ। त्यसले काउन्टर के लिस्, मैले भनेको चाइनिजहरूले पनि हार्ड पावर प्रयोग गरेर नेपालको बिजुलीको भुरा नीतिलाई नियन्त्रणमा लिएन। छिमेकीले हाम्रो घरमा आगो लाग्दा त्यसले पेट्रोल छर्किरह्यो, घिउ थपिरह्यो, आगो त दन्क्यो सर। मैले सरलाई के भनौँ भनेदेखि हजुरको अहिले छिमेकमा आगो लगाएर आफू सुरक्षित हुन्छु भन्ने सोचे यिनीहरू इन्डियन र चाइनिज एसिया टक्राए, एसिया युद्ध चपेटामा पर्यो। अब युद्धको रण मैदान भयो, वार जोन भयो। अब यसलाई रोक्न सकिँदैन। रोक्ने प्रयासहरू धेरै ढिलो भयो। महाराज धिराज सरकार, ज्ञानेन्द्र सरकारले पृथ्वी पथमा आउँ, देश सङ्कटमा छ, स्थायी सङ्कटमा छ, हामी विघटनमा जाने भयौँ, मिलौँ भने त पहिले 2024 नै भन्नुभयो। भनेको अहिले हामी 82मा छौँ, उहाँले 80-81मै भन्नुभयो। 80-81मै उहाँले महाराज धिराज, बडा महाराज धिराज पृथ्वीनारायण शाहको जन्मोत्सव पौष 27 आइरहँदा पौष 26 गते मिलाउँ भन्नुभयो। त के भनिदियो भनेको म मिडियामा अत्यन्तै दुर्भाग्यका साथ भन्नुपर्छ, यो गद्दार, यो जुन जले अहिले यिनीहरूको त म्यासेकर भयो। हेर्नुहोस्, यिनीहरूको पार्लियामेन्ट्री पनि म्यासेकर भयो, सब चिज जलिसक्यो। देश, अदालत, अड्डा, सिंहदरबार, प्रशासनिक भवन केही छैन हाम्रो। यो पार्टी पनि त विघटन भयो नि, नामै छैन। जुन माओवादी भन्नेको नामै छैन। काङ्ग्रेस विघटन भयो, भाइले त्यो चाहिँ सानो जिन्जीहरूले कब्जा गरिदिइसक्यो। त्यो गगन थापा पनि जेन्जी आन्दोलनकारी नै हो। उनी 17, 18, 19, 20, 22, 23 शेर्पाहरूसँगै छन्। 23 गते आन्दोलन भएको छ,
उहाँहरूको आफ्नै माग छ नि त त्यो पार्टीभित्र, विद्रोहमै छन् उहाँहरू। जब काङ्ग्रेसी गएर शेरबहादुर दाई घरमा आगो लगाए, एमाले गएर चाहिँ विद्याभण्डार घरमा आगो लगाए, यो त सबै छानबिनले पुष्टि गरेको छ। त यस कारणले यो कब्जा भइसक्यो, पार्टीहरू विघटन भइसक्यो, सबै सिद्धियो। हामीले भन्थ्यौँ, हामीले पहिले हजुरलाई भेट्दा समेत मैले नेपाल सन्देशमा पनि 2 वर्ष अगाडि भनेको छु, यो सबै पार्टी विघटन हुन्छन्, यी रहँदैनन्। अब भयो नि त, अब के हुन्छ त भन्ने कुरा हो। अब के हुन्छ भन्ने कुरामा प्रो वेस्टर्न हाबी भयो, वर्णशङ्करहरू हाबी भयो। आमा तिब्बती छ, बाउ नेपाली छ, बाउ इन्डियन छ, आमा न्याउरी छ। यो वर्णशङ्कर हाबी भयो, वर्णशङ्करले राईसित कब्जा गर्यो। यसमा चिनियाहरूले हार्डलाइनर प्रयोग गरेन। अब सक्छौ भने जसरी वीरेन्द्र वंश विनाश दिपेन्द्रका 2-2टा मुकुण्ड बनाएर पाकेको भात खान नदिकन वीरेन्द्र वंश विनाश गराइयो। 8:15 बजे भात पाकेको थियो। जीवित राजा चाहिँ हस्पिटल पुगेको छ। त्यहाँ चाहिँ तपाईँको तारानाथ राणाभाटको चाहिँ एउटा छानबिन जाँचबुझ आयोग छ। त्यसमा चाहिँ साई पार्श्वती, तपाईँको चाहिँ पवन खत्रीज्यूले भन्नुभएको छ वीरेन्द्र सरकार जीवित हुनुहुन्छ। मैले त हस्पिटल पुर्याएको छु, टाउकोमा ब्लिडिङ छोपेर, मैले सिरानीको अडेस लगाएर मैले त्यसलाई चाहिँ चेपेर मैले चाहिँ हस्पिटल त पुरै हत्यारामा साबित भइसकेको छ। कोही थिएन त्यहाँ। मैले कोही डक्टर लिएर आएँ, आउँदाखेरि त्यहाँ सिरानीबाट कोही भाग्दै रहेछ। भाग्दै गर्दाखेरि को रहेछ झ्याल खुल्ला थियो। मैले हेर्दा राजेश साई डाक्टर हुनुहुन्थ्यो। डाक्टर राजेश साई बसेर वीरेन्द्र सरकारको जीवित दुखदुखी पनि अन्त्य गराएको छ। पवन खत्रीज्यूले साई पार्श्वतीले बयान दिनुभएको छ। त्यहाँ विवेक शाह के लेख्छ, दरबारको जनरल, तत्कालीन दरबारको जनरल विवेक शाह, उहाँ त बाटोमै मरिसक्नु भएको थियो एम्बुलेन्समा। उसको मैले देखेको दरबार र दरबारबाट देखेको नेपाल 2टा पुस्तक किनेर पढ्नुहोस्। मैले देखेको दरबार र दरबारबाट देखेको नेपाल, दुईटैमा लेखेको छ। भनेपछि त यस्ता गद्दारहरू, यो सेनापति प्रज्वल शमशेरहरू हामीले कति गाली गरौँ यिनीहरूलाई। यिनीहरू सबै चिज मिलेर चाहिँ यो देशमा मिलीभगतमा देशको यो परिस्थिति भुराइन्थ्यो। यस्तो गिजोले यो जटिल परिस्थितिमा पुर्याए। ए चिनियाले के गरे त गिर्जाबाबुलाई चाहिँ बेलायती अमेरिकन सबै डराएरै बसेका थिए। राजदूतको ओहदाको प्रमाणपत्र सिद्धिएर समय सबैको सिद्धियो। लगभग 9वटा देशको सिद्धिएको थियो। चिनियाको अलिक पछि सिद्धिएको थियो। उसले ढिलो नगरिकन चाहिँ उसले चाहिँ गिर्जाबाबुलाई क्रेडेन्सियल थियो, जसले मदन भण्डारी मारेको छ। नोना कोइरालादेखि लिएर तपाईँको गिर्जा कोइरालादेखि लिएर शेरबहादुर गृहमन्त्री चितवनमा बसेर मोनिटरिङ गरेर चाहिँ मारेको छ मदन भण्डारीलाई। सेनाले लास गायब गर्न खोज्दैछ। त्यहाँ चाहिँ माझीहरूले देखेर माझीहरूले चाहिँ त्यहाँ पत्रिकामा चाहिँ अनि अन्तर्वार्ता दिएका छन्। त्यहाँ तत्कालीन समय यही चिनियासँग जोडिएका जनआस्था लगायतका न्यायरहरूका चाहिँ तपाईँको चाहिँ मिडियामा तत्कालीन समय माझीहरूले चाहिँ बयान दिएका छन्। आर्मीले लास लुगाउनु खोजेको थियो मदन भण्डारीको। त मदन भण्डारी मार्ने गिर्जाबाबुलाई बोकेर हिँड्यो, उसकै छोरीलाई रक्तचन्दन तस्कर गरेर आयो सुजाता कोइराला। चाइनिजहरू चाहिँ कहीँ के हो, जम्मै माओवादी अमेरिकनहरूले पालिदियो त्यही माओवादीका छोराहरू चाहिँ तपाईँको चाहिँ उपराष्ट्रपतिदेखि लिएर सबैका छोराहरूलाई चाहिँ सुन तस्करी गराएर हिँडे चाइनिजहरू। तपाईँहरू कहाँ हुनुहुन्छ? विगत यस कारणले चाइनिजहरूले पनि हार्ड पावर प्रयोग गरेर जसरी वीरेन्द्र वंश विनाश गराइयो, मदन भण्डारी मारियो, तिनीहरूका विरुद्धमा नेपाल समाप्त गर्न आएका, नेपाल समाप्त गरेर तिनीहरूको पनि अस्तित्व समाप्त गर्न आएकाहरूलाई सिबोटेज गरिस् मारिस् भने त्योहरू पनि अस्तित्व टिक्ला। त चाहिँ एक चीन नीति तिमीहरूको एक चीन नीति र अमेरिकनहरूको चाहिँ तपाईँको चाहिँ यो तिब्बत फ्री तिब्बत नीतिका कारणले मुभमेन्टका कारणले हामी बर्बाद भएका छौँ। हाम्रो देश विघटनको चलन छ। एकातिर भारतीयहरू प्रयोग गरेर फ्री तिब्बत मुभमेन्ट चलाइदिने, 10,000 तिब्बती चलाइदिने। जस्तो खाम्पा विद्रोह त वीरेन्द्र सरकारले सिपदेश गरिदिनु भयो नि, खाम्पा विद्रोहीलाई त मारिदिनु भयो नि। जस्तो तिब्बतको एउटा खाम्पा भन्ने गाउँ छ, त्यहाँ 2-4वटा नदीका मुहानहरू छन्, 6वटा 8वटा डाँडाहरू छन्, डाँडाका सहरहरू छ। जस्तो पोतला दरबार होइन तिब्बतको, त्यो पनि एउटा डाँडो हो। त त्यो खाम्पा गाउँबाट निस्केकाहरूले तिनीहरूको विरुद्धमा चिनको एउटा अधीनस्थ अङ्ग हो, चिनको अभिन्न अङ्ग हो तिब्बत, चिनको विद्रोह नगर भने त्यसको कमान्डरलाई हामीले मारिदिउँ मनाङ मुस्ताङमा चाहिँ यहाँ चाहिँ हुम्ला जुम्ला डोल्पामा। वीरेन्द्र वंश विनाश भयो। तैँले के हेरेर बसी चाइनिजहरू होइन। यस कारणले चाइनिजहरू चाहिँ समग्रमा चाहिँ तपाईँको उनीहरूले नीति विचारै करेक्सन गरेर उसलाई हाम्रो नेपाल सिद्धिएर उसको अस्तित्वमा पतन गराउन आएकाहरूलाई हार्ड पावर गरेर जान्छस् भने सकिस्, नभए त अब अगाडि बढ्छ सर। यो चुनाव हुन्छ, जसरी चुनाव कसरी हुन्छ भन्ने तपाईँलाई म चुनाव हुन्छ कसरी तपाईँलाई चरणबद्ध हुन्छ। यदि एकाएकै चुनाव सुरु गरेन भनेदेखि सरकार असफल हुन्छ। सुशीला कार्की राजीनामा दिन तयार छन्, हजुरले चाहिँ थम्बेलै राखिदिनु भए हुन्छ। आजको थम्बेल भनेको सुशीला कार्कीको राजीनामा र चाहिँ चुनाव अनिश्चित राखिदिनु भए हुन्छ। अब चाहिँ सुशीला कार्की अत्यन्तै डराएर भयभीत भएर अन्तर्राष्ट्रिय भूराजनीतिको चपेटाले गर्दा अन्तर्राष्ट्रिय माफियाहरू तस्करहरू धनाढ्यहरूको चाहिँ आफ्नो निजी विमानहरू लिएर पोखरामा अवतरण भएका र चिनियाहरूले थ्रेड गरेका धम्की दिएका अमेरिकनहरू सिधै सेनाका विमानहरू लिएर चाहिँ राति नाइट भिजनमा आएर चाहिँ सिधा चाहिँ तपाईँको एम्बेसी प्रवेश गरेको, त्यो सम्हाल्न नसकेर उहाँले आफन्तलाई भनिसक्नुभयो कि ओहो हामीले सोचे जस्तो रहन्छ, हामीले भने जस्तो रहन्छ, हामीले केही गर्न खोजेकै हो, हामीले सम्हाल्न खोजेको चुनाव गराएर ह्यान्डओभर गरौँ, सम्भव छैन।
अत्यन्तै गाह्रो रहेछ। जहाँसम्म सुशीला कार्कीको रिजाइनेस उहाँहरूले अस्वीकार गर्यो भने शक्ति केन्द्रले, जसले यो अवस्था बनायो, जेनजी आन्दोलन गरायो। भनेपछि तपाईँको भनाइअनुसार अन्तरिम सरकार अथवा सुशीलाजीले पनि राजीनामा दिएर चुनाव अनिश्चित बनाएर भाग्ने प्रयास उहाँले गर्नुभयो, शक्ति केन्द्रले राजीनामा स्वीकृत गराएको छैन। यहाँ मान्नुहोस्, यदि राजीनामा अस्वीकृत भयो र अगाडि जाने जसरी पनि हार्डलाइनर वेस्टर्नर जाने भयो भने चुनाव चरणबद्ध हुन्छ। 21 गते केही स्थानहरूमा हुन्छ र जहाँ जहाँ जटिल पर्छ त्यहाँ बडो ठुलो सङ्ख्यामा। तर केही व्यक्तित्वहरूले चाहिँ के भनेका छन् भने अन्तरिम सरकारले चुनावको यो तयारी गरे तापनि भारत र चीनले नै चुनाव गराउन दिएको छैन, अमेरिकाको वर्चस्व बढेसँगै भनेका छन्। अहिले चाहिँ चिनियाहरूको धम्की चाहिँ तिमीहरू साँच्चै हो त? फ्री तिब्बत मुभमेन्टको लागि बौद्धमा एयरपोर्टदेखि बौद्ध सम्मेलन गरेपछि 19 देखि 29 तारिकसम्मको कुराहरू छ यो। अनि त्यसै गरी इन्डिया किताबाट पनि अवश्य कति राजनीतिक अवयवहरू जोडिएका हुन्छन् विभिन्न कुराहरूमा। उनीहरूको जस्तो आरएसएससँग जोडिएका रामप्रताप दाईहरू छ, त्यहाँ डाक्टरहरू, यिनीहरूको सबै श्रृङ्खलाबद्ध अभियानहरू हेर्दा चुनाव बहिष्कार गरिसकेका छ। त्यस अन्तर्गत दुर्गा दाईले पनि एउटा म्याटरमा आएर चुनावदेखि चुनावसम्म सम्भव छैन, चुनाव बहिष्कार भनिसक्नुभयो चितवनबाट। भनेको मतलब एउटै शक्ति केन्द्रले सबै चिज चलाइरहेछ। जस्तो त्यो प्रो वेस्टर्नरहरूले चाहिँ मोदीको के हालत छ हेर्नुहोस् त। जस्तो मोदीले रसियासँग तेल किन्दिनँ भने आज सम्झौता भयो अमेरिकनहरूसँग, सिधै डोनाल्ड ट्रम्पले गरिदियो सम्झौता भेनेजुएलाबाट तेल किन्ने भनेर। मादुरोको देशबाट भेनेजुएलाबाट इन्डियनले तेल किन्छ, रसियनबाट किन्दैन भनेर सम्झौता गरिदिनु भयो। मोदीको त के हैसियत छ? यसको के हैसियत छैन हेर्नुहोस्। यो त गएर वा तपाईँको यहुदीको जुइसको चाहिँ तपाईँको देशमा गएर चाहिँ यो नाच्छ, यो चाहिँ मुजरा डान्स देखाउँछ त्यहाँ। त्यसको मुजरा डान्स बाहिर आएको थियो। जब यसको मुजरा डान्स आयो, यसको पनि अनर्गल हरकतहरू आयो अन्तर्राष्ट्रिय रूपमा माफिया खुफियाहरूद्वारा, त्यस पछाडि यसको यस्तो सम्झौतामा गइसक्यो अमेरिकनसँग। यस कारणले अमेरिकन र इन्डियनहरू चाहिँ यहाँ एकै ठाउँ छ। हजुरले नसोच्नुहोस् चिनियाहरू र इन्डियनहरू एक ठाउँ आउँछ यहाँ। चिनियाहरू र इन्डियनहरू नेपाल सन्दर्भमा एक ठाउँ आउनै सक्दैन, कारण फ्री तिब्बत मुभमेन्ट। चीन भन्छ एक चीन नीति, इन्डियन र अमेरिकन भन्छ फ्री तिब्बत मुभमेन्ट, तिब्बत स्वतन्त्र देश हो। भनेपछि एकातर्फ चीन र एकातर्फ भारत र अमेरिका छ अहिले। बस यसलाई स्पेसल हजुरले बुझ्नुहोस्, अमेरिकन स्पेसल टास्क फोर्सद्वारा चुनाव भयो भने प्रो वेस्टर्नर टिम जस्तो गगन थापा र चाहिँ तपाईँको यो चाहिँ घन्टी पार्टी बालेन्द्र शाह जस्तो रवि लामिछाने त हाम्रो माग थियो। उनीले केही कैलाश सिरियल लगाए, विनोद चौधरीलाई पनि हानेकै हुन्। यिनले श्री ओम हाम्रो चाहिँ जस्तो राखिदिए नि त त्यो सभ्यताको लडाइँमा। उनी उपप्रधान गृहमन्त्री हुँदा असार 9 गते फैसला भयो। वेस्टर्नहरूले त तँलाई ठोक्छु पनि भनेको थिए। यिनले अब यो छोडिदिनुहोस्, अब यसमा त सबै चिज प्रयोग हुन्छ होइन। त्यो राम्रो काम गरेका थिए भित्र रवि लामिछानेले, र यिनीहरूलाई ठोक्न सक्छन् कि भनेको थिए। उनी त राजनीतिक निलम्बनमा परे। उनको बोली कहीँ सुन्नु भएको छ र छैन? उनी बोल्न पाउँदैन अहिले। यो पनि राखिदिनुहोस् हजुरले, रवि लामिछाने राजनैतिक निलम्बनमा हुनुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्न, बोल्न पाउनुहुन्न। बोले उहाँ मारिन पनि सक्नुहुन्छ अथवा जेल जानुहुन्छ। उहाँका विभिन्न पासपोर्टका काण्डहरू पनि छन्। पासपोर्टको काण्ड सल्टिया छैन। अब यो केस के छ भने रवि लामिछाने हुनुपर्थ्यो घन्टीमा भने, त्यो फेरि हामी अरू चिन्दैनौँ। हामी त्यसको भोटर पनि होइन, हामी त्यसको लिगेसी, हामी त्यसको सिद्धान्त त त्यसलाई हामी बहिष्कार गर्छौँ। उसको रिभुलेसनै अर्कै छ, ब्लू क्रान्ति के। तर एउटा व्यक्तिमै गयो नि त राजनीति, त व्यक्तिलाई हिरो बनाउनेमा गयो। त्यो व्यक्ति हिरो बनाउनेमा गयो भने रवि नै हुनुपर्छ भने हामीले एउटा हरिशरण लामिछानेको एप्रोच पनि छ। निकिता पौडेलको श्रीमान हो, उद्धव पौडेलको पनि त ज्वाइँ हो नि। सनातन धर्म सभ्यतामा सनातनै नै हो उद्धव पौडेल। यो पारिवारिक सन्दर्भले पनि राख्छ, राजनीतिमा म्याटर राख्छ। हेर्नुहोस्, राजनीतिक जीवनमा पारिवारिक सम्बन्धले, धर्म सम्बन्धले, आस्था विश्वासले धेरै कुराहरू सम्बन्ध राख्छ। यस कारणले रविसित रहनु भएन। हामीलाई के मतलब? त्यो फुपूको श्राद्ध मागेर फुपूको श्राद्ध गरे जस्तो हामीलाई। यस कारणले त्यहाँका लुसिफरहरूको हामीले समर्थन गर्नु पनि कारण छैन, विरोध गर्नु पनि कारण छैन हामीले। तर यो भनिरहँदाखेरि तपाईँले जसरी एकातर्फ भारत र अमेरिका र एकातर्फ चाइना छ भनिरहँदाखेरि पनि केही विश्लेषक अथवा आम नेपाली जनताहरूले चाहिँ के पनि अपेक्षा गरेका छन् भने अन्ततगतो भारत अमेरिकाले अहिले नेपालको राजनीति चलाइरहेछ भने भोलिका दिनमा राज संस्था पुनर्स्थापना गराउने स्रोत चाहिँ कुन बन्छ त पनि भनेका छन्। अनि यस्तो छ, राज संस्था त तत्काल उहाँले धेरै चरणमा पुनर्स्थापित गराउने कोसिसहरू गर्नुभयो। हजुरहरूलाई मैले हामीले पहिला पनि सुझायौँ। हाम्रो त राजा धेरै भुरायन्ती बुझेको भएर राजाको कारणले बचेको। यहाँ त राजावादी आवरणका मान्छेले त फसाइसकेको थियो राजालाई। किनभने राजावादी, खाजावादी, यो अभियन्ता, मागियन्ता, ठगियन्ता यिनीहरू एउटै शक्ति केन्द्रबाट चल्छन् भन्यौँ हामीले। हुनु यिनीहरू बेबी किङ र सेरोमियल किङकै कुरा गरिरहेको थिए। त्यो सांस्कृतिक राजा र बच्चा राजा त राजाले अस्वीकार गरेको कुरा किन बोल्दैनन् भने हामीले
यो राजेन्द्र लिङ्गदेनलाई उहाँलाई हामी के गर्न चाहँदैन। युथ हुनुहुन्छ, मसुरामजी मधुरकै लाइनबाट आउनु भएको छ, उहाँ हिजो सङ्घर्ष गरेर पिटाइ चुटाइ खाएर लास भयो भनेर फ्याँक्दा पनि बाँचेर आउनु भएको छ। उहाँलाई पशुपति शमशेर राणाको कहाँ बस्नु भएको छ, जसकी छोरी देवयानी राणा मार्फत दरबार त्यहाँ काण्ड भएको छ। वीरेन्द्र वंश विनाशमा त देवयानी राणा जोडिया छ गर्लफ्रेन्डको आवरणमा दिपेन्द्रको। अब त्यो शक्ति केन्द्रमा जुन कमल थापाजीहरू हुनुहुन्छ, आर्मीको कर्णेलको छोरा 3 तारेको भाइ भतिज, उहाँहरू त सेनाकै हुनुहुन्छ कोठरीमा। त सेना भनेको त पूर्व होस् पश्चिम होस् उत्तर होस् दक्षिण होस्, अब त्यो मतलब राख्दैन। भूतपूर्व जनरल भए पनि सेनाकै लिगेसीमा हुन्छ भन्छौँ हामी। त्यो राष्ट्रको सेना हुन्छ, गहना हुन्छ। उहाँहरू किन बोल्नुहुन्न कि राजाले बेबी किङ अस्वीकार गर्नुभयो? सांस्कृतिक बाबुराम भट्टराईको सांस्कृतिक राजा जुन चाहिँ इन्द्रलोहनी जुन स्वर्गीय हुनुभयो, हामीले पहिला धेरै पटक भन्यौँ, त्यो चिज राखिदिनु पऱ्यो कि। जस्तो हाम्रो स्वागत नेपाल दाइले पनि राखिदिनु पऱ्यो। उहाँ त कानुनविद हो नि त, किन मै मागेर ढुङ्ग्रो लुकाउने? राजाले स्पष्ट बेबी किङ र सेरोमिनियल किङ परिच्युत गरेपछि, परित्यक्त गरेपछि उहाँले राजदण्ड र श्रीपेज जनताको नासो जनतालाई हाम्रा लागि हाललाई बोलिदिने कोही भएन। खास गरी यो चिनिया, यो चिसो अहिले आएर रुवाबासी गर्छ, थ्रेट गर्छ, हामीलाई चाहिँ तपाईँको लोभी भन्छ, तेरीमा दुष्ट। हामीलाई त्यो बेला हाम्रा लागि बोलिदिने कोही भएन कि हामीलाई भने होला राजाले? त भोटेहरूलाई भने हो, इन्डियन काला अङ्ग्रेज वेस्टर्न तिमीहरूलाई भने हो, हाललाई हाम्रो लागि बोलिदिने कोही भएन ल होइन। राष्ट्रको चौथो अङ्ग साथीहरू श्री धमलाजीहरू जिम्दै हुनुहुन्छ। अब के चुनाव जितेर आउनुहुन्छ, के गर्नुहुन्छ? राजा उठ्ने बित्तिकै कस्तो बदनामी कुरो उहाँले हरकतहरू प्रेजेन्टेसन एक्टिभिटिजहरू हामी नगरौँ। बितेका कुराहरू स्मरण गर्दा पनि पीडा हुन्छ हामीलाई। त महाराज सरकार त यहीँ वैसिन्छ, विराजमान वैसिन्छ होइन। जुन भूराजनीतिक चपेटाले गयो, कोही बोल्दैन, हाम्रो दुर्भाग्य भयो। राजाले बुझाउनु बनासो। अब तिमीहरूलाई खाँचो पऱ्यो, केबी रोकालाई खाँचो पऱ्यो, कमल थापालाई खाँचो पऱ्यो, प्रज्वल शमशेरलाई खाँचो पऱ्यो भने बोलिदिनुहोस् न। राजाले त्यो त्याग गर्नुभयो। राजा राजै हुनुहुन्छ, जहाँबाट त्रुटि भएको त्यहाँबाट सच्याउने। महाराज धिराजले त्याग गरे हो, उहाँलाई नेसनल चोकमा अभिनन्दन गर्ने। अनि नारायण हिटी त सङ्ग्रहालय बनाइसक्नु भएको छ, किन त्यहाँ छिर्नुपर्छ भन्ने छ। सानो कुनामा एउटा कार्यालय दियो भइहाल्यो महेन्द्र मन्जिलमा। यो नागार्जुनमै कोठा बनाइदियो नि भयो घर बनाएर। राजा जहाँ पनि बस्छ जनताको राजा हो। ऊ खुल्ला सडकमा जनतासँग कुनै बिना सिक्युरिटी हिँडिरहेको छ होइन र। यस कारणले हजुरले भनेको प्रश्न चाहिँ भूराजनीतिक रूपमा त्यही राजा मानिदिएको भए, जस्तो सांस्कृतिक रूपमा ज्ञानेन्द्र वा पारस सरकार, अब बच्चा राजाको रूपमा चाहिँ हाम्रो हृदेन्द्र सरकारलाई हामीले मानेको भए त राजा त हजुर अस्ति नै आउने तपाईँको। त्यो हामीले तिनकुनेको प्रोपोगान्डा छ हजुरको हरकत। तत्कालीन समयमै राजा आउँछ, त्यहाँ त राजाले अस्वीकार गर्नुभयो र त्यो बेलाको लुसिफरहरूले चाहिँ निर्मल निवासलाई चाहिँ पत्र काट्यो, तैँले काठमाडौँमा फोहोर गरिस् भनेर। त्यसलाई राम्रै काउन्टर दिनुभयो नि सरकारले होइन, पोखराबाट आउँदाखेरि त्यसलाई राम्रै काउन्टर दिनुभयो होइन। अब यो चिजहरू त उहाँ अगाडि जान्छ। अब राजा हुँदाको बखतमा महाराज ज्ञानेन्द्र सरकारलाई दोषी देखाएर अपराधीकरण गरेर यिनीहरूले अरू म्याटरमा गएपछि उहाँहरूले सबै परिवार एकै भएर सुर्तीका छोरी समेत, ती हाम्रो वीरेन्द्र सरकारको छोरीपट्टिका छोरी बच्चा छन् नि दुईटी, ती मैयाहरूसँग जनकपुर लगेर सन्देश दिनुभएको छ। राजाले चाहिँ दरबार एक ढिक्का छ, तिमीहरूको बेबी किङ सेरेमोनियल किङ छोरी किङ, यो घन्टी पार्टीले ल्याएको छ नि, छोरीहरू पनि राजा हुनुपर्छ भनेर घन्टी, यो रिभुलेसन ब्लू क्रान्ति, निलो क्रान्ति, सबै हामी एक छौँ दरबारमा नखेल भने हो। त्यो सन्देश हो महाराज सरकारको। यसो दरबार एक ढिक्का छ। अब आयो भने सेना करेक्सन भयो भने सर सन्देश सर, सेना ठिक छ, सेनाबाट बिग्रिया हो। सेना ठिक ठाउँमा आएर राजालाई सहयोग गर्ने बित्तिकै सेनाबाटै टेक ओभर गभर्मेन्ट चलाएको छ, सिधै निर्मल निवासमा केन्द्रीकृत हौँ, सकिहाल्यो। भनेपछि अन्ततः गत्तु राज संस्था यदि पुनर्स्थापना हुने हो भने, राजा फर्किने हो भने अन्तिम अस्त्र भनेको अबको कन्टेस्टमा सेना मात्रै हो, बस विकल्प छैन। एकीकरणको लिगेसी हो भनेपछि बाहिरी कन्ट्रीहरूले कुनै पनि भूमिका खेल्नु पनि हुँदैन। इन्टरनल हुन्छ, म्याटर इन्टरनल हुन्छ, मुख्य कुरा आन्तरिक हुन्छ। आन्तरिक हो यो समस्या। प्रज्वल शमशेर जङ्गबहादुर राणा, तत्कालीन प्यार्जन थापा, तत्कालीन रुक्माङ्ग कटुवाल, रुखमा फलेको वर्णशङ्कर, यो वर्णशङ्कर हो। यी सब वर्णशङ्करहरूले गरेका छ। यो प्रोग्राम शर्मा वर्णशङ्कर, यिनी वर्णशङ्कर गद्दारहरूले राजालाई असहयोग गरेबाट, महाराज सरकारलाई असहयोग गरेबाट उहाँले छोडिदिनु भयो। अब अहिले उहाँले टेक ओभर गभर्मेन्ट बनाउनु भएको छ, पृथ्वीनारायण शाहको फोटो पछाडि राखेर। फोटो राखेर त हुँदैन नि श्रीमान। म नेपाली देशवासी आमा बुवा दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, नेपाली सेना विघटन हुन्छ है यो तरिकाले अगाडि गयो भने। यसको लिगेसी के? बडमहाराजको फोटो राख्ने, उहाँको सन्ततिलाई बदनाम गर्छस्, अपमान गर्छस्। उहाँले प्रष्ट सन्देश दिनुभएको छ, बडमहाराज पृथ्वीनारायण शाहको एकीकरण पुनः एकीकरणको लिगेसीको वरिष्ठ सदस्यको नाताले हाम्रो भूमिका के हो सुस्पष्ट छ भन्नुभएको छ महाराज सरकार, ज्ञानेन्द्र सरकार। उहाँ राजा होइसिन्छ अहिले पनि। नेपालमा अर्को त राजा बनिएको छैन नि।
यी दुई खुट्टे गुप्तचरहरू त राजा होइनन् नि। राजा त एउटा विरासतले नाथन्त परम्पराबाटै हुन्छ नि। यो त तपाईँको महामसेन्द्रनाथ गुरु गोरखनाथको आशीर्वचनले भएको नाथन्त परम्पराको राजा हो। यो मुक्तिनाथ, हाम्रो चाहिँ पशुपतिनाथ, स्वयम्भूनाथ, यो नाथन्त परम्परामा भोलि पशुपतिनाथलाई के आज्ञा हुन्छ, गुरु गोरखनाथ आशीर्वचन भएर उहाँ ल्यान्ड भएपछि थाहा हुन्छ। अदृश्य हुन्छ, ढुङ्गा बोल्छ भन्नुभएको छ महाराज सरकारले। आवश्यकतामा ढुङ्गा बोल्छ नि, अब ढुङ्गा बोल्ने दिन आयो। यदि हजुरको यो मैले भने यसरी चुनाव भयो भने समकालीन राजनीतिक दल 12 बुँदे समझदारीका होल्डरहरू समाप्त। यहाँबाट भारतीयहरूको एम्बेसीले पनि यहाँ एउटा अधिकृत पनि सर गर्न सक्दैन। होइन, भारतको एक कलले नेपालको राजनीति परिवर्तन हुन्छ भन्छन्। अहिले भएन हो, भएकै हो। हामी जस्तो दुर्भाग्य तत्कालीन समयमा कई कुरामा राणाहरूले चाहिँ नि अब पछि त सुधार गर्दै ल्याएको थियो नि। यी अपराधी हुन्, देशभक्तहरू मारेर बेलायती वफादार कुकुर जन्मिए नै आएको भने हामीले केही आंशिक चन्द्र शमशेरले केही सुधारहरू हुँदै थियो। सुधारको क्रममा पनि अब व्यापक रूपमा जानु पर्यो। अन्तर्राष्ट्रिय भूराजनीतिमा माओ सेतुहरू आए, अब विश्वयुद्धकै चरणहरूमा गए हाम्रो। त्यो गइसकेपछि तपाईँको महाराज त्रिभुवनले जुन सुझबुझका साथ चाहिँ इन्डियनहरू सहयोग माग्नुभयो। केही अब भन्छ नि अहिले आत्मसमर्पण गर्यो हामीलाई, होइन, हाम्रो गाडी स्यालेन्डर गर्यो। जस्तो हाम्रो पूर्वीय दर्शन र सभ्यता पनि हो नि सर। हजुरले के बुझ्नुपर्छ भने तपाईँको चरणमा म शरण परेपछि म अपराधी भए पनि तपाईँले एकछिन त बचाउनु पऱ्यो नि, फरियाल छोपेर भए पछि म अपराधी भए छलफल हुन्छ नि त। तपाईँले न्यायिक क्षेत्रमा जिम्मा लगाउने, छानबिन गर्ने, जाँचबुझ गर्ने कुरा त छ नि। तपाईँको शरण परेपछि त छलफल हुन्छ। कोही हामी त्यो शरण चाहिँ तपाईँको दुर्भाग्यवश महाराज सरकारले त्यो चरण परेको चाहिँ होइन, तिमीहरू चरण परेको भारतीय काला अङ्ग्रेज, त्यसमा त तपाईँको तत्कालीन अटल बिहारी वाजपेयीले खुट्टै ढोगे अब वीरेन्द्र सरकारलाई मारेपछि, पहिला खुट्टा ढोगेपछि मारे सर, होइन। तर हामी चाहिँ राजनीतिक शरण चाहिँ हो त्रिभुवन सरकारको। हामी एम्बेसी मार्फत इन्डिया गएका हौँ। बेलायती वफादार कुकुरहरूलाई हामीले बहिर्गमन गरेकै हो। राणा शासनको अन्त्य सँगसँगै जुन टङ्कप्रसाद आचार्य आउनुभयो, टङ्कप्रसाद आचार्यको योगदान रह्यो। त्यसपछि जुन अब काङ्ग्रेस, बिटी काङ्ग्रेस, मातृका काङ्ग्रेस, 2900वटासम्म ब्यारेक ल्याउने, जो मातृकाको चाहिँ कोशी ब्यारेज ल्याउने चाहिँ अब नेपालीहरूलाई उठिवास लगाउने काङ्ग्रेस, सुवर्ण शमशेर काङ्ग्रेस। त्यसपछि हामी 17 सालमा गयौँ नि। त यहाँ आन्तरिक के भयो भन्नुहुन्छ भनेदेखि अन्तर्राष्ट्रिय भूराजनीतिले बिपी जस्तो निर्लज्ज अहिले इजरायल बनाइदियो। हेर्नुहोस् त, इजरायल जुइस्टहरू, जायनिस्टहरूको, क्रिस्चियनहरूको, यहुदीहरूको देश बनाउने त बिपी हो नि त। आमा बाउ छोरा जस्तो उपन्यास लेखेर, हिटलर र यहुदी लेखेर, यो अपराधी दुई खुट्टेले यो 32 सालभन्दा अगाडि 30 लाख भारू लुट्ने बेलासम्म महामहिम श्रीमती प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्रीका श्रीमान कार्कीज्यू त्यो बेलाका 32 सालमा 30 लाख भारू लुट्ने टिमका कमान्डर उहाँ जेल जानुभयो। पैसा मागेको कोइरालाले जेल हालिदिए, पैसै दिएन, खाइदिए कोइरालाहरूले। हेर्नु, डक्टर पढे, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, नेपालको 30 लाख भारू लुटेर डक्टर पढे। त त्यो लिगेसीमा, राणा लिगेसीमा जोडियो। त राणा लिगेसी र पुनः एकीकरण विरोधी तबकाहरूको हाबी भयो। त्यो जायनिस्ट जुइस्टहरूको देश बन्यो, कब्जा भयो। 17 साल आए, 28 सालमा महेन्द्र महाराज मारिनुभयो राणा केन्द्रबाट, राणा शक्ति केन्द्रबाट। त्यो चाहिँ तपाईँको शेरबहादुर मल्ल एडिसी छ, शान्तबहादुर मल्लको बाउ, उनकै सन्तान अहिले चाहिँ तपाईँको कब्जा गरेर बसेका छन्। हाम्रो चाहिँ तपाईँको के हजुरको चाहिँ त्यो हाम्रो हिमानी ट्रस्ट र शान्तबहादुर मल्लकै सन्तानहरूले कब्जा गरेका छन्। हेर्नुहोस् इतिहास, जसले महेन्द्र नाश गयो, वीरेन्द्र वंश विनाशमा संलग्न भयो। अब यो भएपछि राजा महाराज सरकारको शक्ति केन्द्र पनि अहिले पनि तपाईँको त्यो सुरक्षा संयन्त्रदेखि लिएर हरेक कुराहरू, सूचना लिने शैली, जस्तो सूचनाको संयन्त्र हुन्छ नि हजुरको, त्यो पनि उहाँको चाहिँ प्रो वेस्टर्न रहेछ। हेर्नुहोस्, वेस्टर्न रहेछ। अब त्यो संयन्त्र हेर्नुहोस् है, फेरि संयन्त्र। अब महाराज सरकारको संयन्त्रसम्म हामी गयौँ, हामी छौँ, त्यहाँ छौँ। हामीले भीमसेन महाराज सरकारको चाहिँ महाराजको बाहुलीबाटै हामीले चाहिँ तपाईँको दर्शन भेट गऱ्यौँ, हामीले पूजापाठ गऱ्यौँ महाराज सरकारसँगै। तर के देखियो भन्नुहुन्छ नि, अब त्यो सुरक्षाको कारणले सर जीवन त ठुलो कुरा छ। जस्तो हृदय सरकार त अमेरिकै पढायो नि, हामीले रसियामा, चिनमा त पढाउन सकेनौँ नि। त यो कालो चिन, कालो रसियनहरूले हामीलाई त्यो लेभलको सिक्युरिटी पनि दिएन नि। दिए त, कारण त यो छ नि बाध्यता। त मादुरोको कुरा गर्दै हामीले, मादुरो किडन्याप भयो, यिनीहरूले के गरे? यिनीहरूको सेपास त राडर प्रणाली चिनिया रसियनहरू काम गरे त। मादुरोको निजी सुरक्षा गार्डसम्म सिआइए छिरेको, चिनमै जनमुक्ति सेनाको कमान्डर इन चिफसम्म चाहिँ सिआइए छिरेको। मैले भने दोहोऱ्याएँ तपाईँको। अनि हामीलाई गाली गर्ने, थ्रेट गर्ने। यस कारणले हाम्रो खुला राजनीति छ। हेर्नुहोस्, यसमा अब हामीले सुझबुझ पुर्याएनौँ भने कयौँ कुरामा जनताको जीवन स्तरमा राजतन्त्र, राज संस्था, राजा ज्ञानेन्द्र सरकारको ग्राफ लाने दियो बालेपछि दुर्गा प्रसाई जो आर्मीले स्टेक होल्डर बनाएको छ, विचार भावना त बोल्नु पऱ्यो होला नि। उहाँले भनिसक्नुभयो चुनाव भनेपछि त अमेरिकन र इन्डियनहरूको ध्रुवीकरण त त्यो चरणमा पुगिसक्यो नि त। त यो भूराजनीतिक सभ्यतामा एक चिन नीति
र फ्री तिब्बत मुभमेन्ट यसको चपेटामा हामीलाई नपार तिमीहरू जल्छौ भने हामीले मोदी अमेरिकनसँग छलफल गरेर अगाडि बढाएको छ। चीनको साँच्चै घेराबन्दीमा जाने हो भने यो कथम कदाचित चुनाव त सर अब 600वटा गाडी इन्डियाबाट आउने मध्ये कति त आइसके, चिनीहरूले पैसा पनि दिइसक्यो, पहिला सरसामग्रीहरू दिन्थ्यो, अहिले क्यासै दियो, हामीलाई पनि खाना पकाउनु बजाउन सजिलो हुन्छ, सबै हामीलाई क्यासै भए सजिलो हुन्छ कि हजुर। अनि उसले पनि क्यासै दियो, सब चिज त प्रक्रिया अगाडि बढिसक्यो, कर्मचारी को जाने भने छनौट पनि भइसक्यो, सब चिज अगाडि ठ्याक्कै टास्क फोर्सद्वारा चुनाव भयो भने प्रो वेस्टर्न गभर्मेन्ट आउँछ। अब जस्तो अब गगन थापाजीको पार्टी सिध्याउने कुराहरू पनि चल्दैछ हेर्नुहोस्। जस्तो मलाई त हजुर मैले अघि सुनाएँ जुन अलिक क्रिमिनल टाइपको प्रो वेस्टर्नर धराडीहरू आयो नि बेलायती, त्यो चरणबद्ध आयो नि त, त्यो फेरि महामहिम यसमा चाहिँ अब यो अन्यथा नहोस्, महामहिम राष्ट्रपतिज्यूको फ्यामिलीहरू पनि अब बेलायतसँग जडिया छ, 2-4वटा घर छ, यो सामाजिक सञ्जालमा आइरहेछ नि त। यो राष्ट्रको 4औं अङ्गमा हामीले आफ्नो राष्ट्र अध्यक्ष अहिले त फेरि रामचन्द्र पौडेलले हो, राजा महाराज ज्ञान सरकार हो, त्यसको उहाँको प्रतिनिधि स्थायी प्रतिनिधि भएर त रामचन्द्रले काम गरिरहेछ होइन। अब उसलाई हामीले गाली बचन त गर्नु भएन नि, राजाको प्रतिनिधि भएर काम गरेको राष्ट्रपतिलाई त, राष्ट्र अध्यक्षलाई त होइन, महाराज सरकारले प्रतिनिधि हो थियो, उहाँको सबै चिज उहाँ जोडिन्छ। बेलायती क्रिमिनलहरू पनि आयो भने चाहिँ गगन थापालाई नै प्रधानमन्त्री बनाउने गरी अगाडि बढाएको कि सोसलिस्टहरूलाई अलिकति यो जेलेन्स्की मोडेलको चाहिँ इन्डियासँग पनि जोडिया छ कि यिनीहरूको फेरि वर्णशङ्करहरू हो नि त। कतै केपी ओलीलाई पनि जग्गा राख्नलाई त्यो त्यहीँ सिधाइदिने हो कि त्यो घन्टीवालालाई, बालेन्द्र भन्नेलाई होइन, दुइटै चाहिन्छ, बालेन्द्र पनि चाहिन्छ गगन पनि चाहिन्छ भन्यो भने यो लुसिफरै हुन् सबै। एउटा होली वाइनको नाइकी हारेर त्यहाँबाट घन्टी पार्टी चाहिन्छ तपाईँको बालेन्द्र, उता चाहिँ अमरेश पनि त्यो प्रो इन्डियन रको एजेन्ट भनेको छ उसले, म रको कारिन्दा हो, म आफै गभर्मेन्ट हो भनेको छ उसले, म आफै एक किसिमको स्टक होल्डर हो, गभर्मेन्ट हो भन्छ अमरेश कुमारले त, नेपालीहरूलाई तर्काउँछ, तँ नि धम्क्याउँछ तक्लु। त्यो पनि त्यहाँ च्युत भएर गगनजी र बालेन्द्रजी दुइटै जगेडा ल्याएर पहिलो चरणमा चाहिँ गगन थापालाई नै अगाडि बढाएर जाने हो कि। त्यस्तो भयो भने त एसपिपीमा जान्छ मित्र चिनियाहरू, जस्तो राजेन्द्र छेत्रीजीले। तपाईँलाई चाहिँ के लाग्छ अबको राजनीतिक कन्टेस्ट चाहिँ कसरी अगाडि बढ्छ जस्तो लाग्छ? ठ्याक्कै हार्ड पावर, चिनियाहरूले अदृश्य होइन दृश्य, सिधा यसरी लेखेर फर्काएर होइन, सिधै मदन भण्डारीलाई जसले मार्यो, वीरेन्द्र वंशले जसले गर्यो त्यसलाई मार्ने नै हो, ठोक सक्छस् भने ठोक, होइन भने तँलाई ठोक्छ। हजुरको चाहिँ यदि हार्ड पावर चिनीहरूले गर्न सकेन भने, नेपाली सेना करेक्सन भएन भने, एकीकरणको लिगेसीमा आएर पृथ्वी पथसँग छलफल गरेन भने, पृथ्वी पथसँग त्यो कुनै ज्ञानेन्द्र पारस सरकार निर्देश होइन हामीलाई, त्यो उहाँले राजै चाहिँदैन भन्नुभयो, राजावादी होइन, यहाँ राजावादीहरू भन्ने नाम गरेका छन्, आफैलाई राजावादी खाजावादी भन्छन्। जब राजा महाराज सरकार राजावादी भइबक्सेन, उहाँले हामीलाई केही चाहिँदैन, हामीले त्याग गऱ्यौँ, सम्पूर्ण परित्याग गऱ्यौँ, छलफल गरौँ, राउन्ड टेबलमा बढौँ। मोहन वैद्य भन्ने जिम्दै छ, कुन दिन मर्ने थाहा छैन, दिक छ यो देशद्रोहीहरू, तिमीहरू आऊ छलफल गर्न राउन्ड टेबलमा, तिमीहरूको गोलमेज सम्मेलन त बाँकी छ नि, बाँचेन नि राउन्ड टेबल, त गोलमेज सम्मेलन गरौँ। नेपाली सेनाले पृथ्वीनारायण शाहको फोटो राखेर हुँदैन, छलफल गर सबौता पक्षद्वारा, सबै 36 वर्णसँग, 36 वर्ण भनेको क ख ग घ ङ च छ ज ज या ट ड ड ढ ण त थ द ध न प प प म र ल क्षेत्र ज्ञ, यो सबै चिजले राईले, लिम्बूले, खड्काले, सबैले, प्रसाईले, सबै वर्णले, जात पनि ले, अण्ड बीज, उद्बीज, योनि बीज, सबै योनिबाट आउने जात, अण्डबाट आउने जात, वनस्पति, हात्ती, घोडा, रथ, सबै चराचुरुङ्गी सबै राख छलफलमा। यो देशका वनस्पति, पृथ्वी सबै अहिले आशिका तामाङ कुखुरा से भालेमा सँग चाहिँ भोट माग्दै हिँडेका छिन् नि, एक हिसाबले नकारात्मक देखिन्छ नि त्यसलाई होइन, सकारात्मक पनि सोचिदिनुहोस् न त्यसलाई। उसले भनेको छिन् यो प्रकृतिको नि संरक्षण गरौँ, तर उनी प्रो क्रिस्चियनको दाना पानी खाएर मेरो दसैँ आयो कि चाहिँ मार्न हान भन्न त पाइएन। मेरो आफ्नै बलि प्रथाका आफ्नै नियमहरू छन्, सिद्धान्तहरू छन्, हाई हतियारहरू छन्, पूजा प्रणालीहरू छन् होइन, तर जगेर्ना गर्नु राम्रो कुरा हो, संरक्षण गर्नु राम्रो कुरा होइन। सब चिज राखेर राउन्ड टेबलमा बसौँ, यस भूमिमा भएका वनस्पति समेत सबै बसौँ र पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जाउँ। होइन भने त सेना विघटन हुन्छ नि सर, दुर्भाग्यपूर्ण हुन्छ, यस्तो नहोस् थुतु। यदि टेक ओभर गभर्मेन्ट सेनाले समयमै छलफल गरेन भने चुनाव हुन्छ, स्पेसल्ली वेस्टर्न गभर्मेन्ट आउँछ, देश एसपिपीमा जान्छ, नेपाली सेना विघटन हुन्छ। भनेपछि अहिलेको चुनाव यदि सकुशल रूपमा भयो भने देश विखण्डनमै जान्छ। चुनावदेखि चुनावसम्म यसका लागि यो अन्तिम यसका लागि भने नेपाली जाति र नेपाली भाषीको यो अन्तिम चुनाव हो। भनेपछि यो चुनाव रोक्नका लागि चीनले पनि सहयोग गर्नु पर्यो, नेपाल हार्ड पावर प्रयोग गर्नु पर्यो। जसले वीरेन्द्र मारेको हो, जसले मदन भण्डारी मारेको हो, मार्नु पर्यो। तैँले त बाँच्छस् भने तेरो विरुद्धमा हो, तेरो ताइवान, तेरो ताइवान, अनि एक चीन नीति।
उता वेस्टर्नरहरू फ्री तिब्बत मुभमेन्ट अब तीनटा नदीको संरक्षण 6वटा हिमालको संरक्षण सभ्यताको संरक्षण सिद्धिएन दलाइ लामा फेरि भोलिका दिनमा चिनको वर्चस्व हाबी हुन पनि सक्छ नि नेपालको कन्टेक्स्टमा होइन चिनियाहरूसँग हामीले युद्ध गरेको हो तिब्बतीको कारण दलाइ लामाहरूको कारण हाम्रो समस्या यहाँनिर छ जस्तो हाम्रो श्रेङचेन गोम्पोसँग हाम्रो पारिवारिक सम्बन्ध हो ब्रिकुटी तारा उदाइन उत्तर चीन तिब्बत होइन हाम्रो सम्बन्ध त्यो हो अब वास्तवमा चिनिया बादशाहहरूसँग ताओ कन्फ्युसियसका अनुयायीहरूसँग च्याङ्काई सेकहरूसँग हाम्रो कुनै मनमुटाव वैमनस्यता रहेन उत्तरकोसँग केही घा केही छलफल आशातीतै हुन् बडा महाराजराज पृथ्वीनारायण शाहको तर चिनियाले भने जस्तो हामी लोभी होइन सन्दर्भ सभ्यताको थियो यो असली हिन्दुस्तान रहेछ आफ्नो कुल धर्मले मान्दै आएको कसैले नछोड्नु राई लिम्बू गुरुङ मगर कहाँ के हो तपाईँहरूले आफ्नो मान्नु राई लिम्बूको चुम्रुङ हुन्छ सर त्रिपिटक हुन्छ मुन्दुममा गाईकैबाट बन्छ त्यो चुम्रुङ आफ्नो कुल धर्म अब त्यो हर्कजीले भने आफ्नो धर्ममा खोलिआम गाई काट्ने कुरा त होइन सिद्धान्तले गरे अनुसारको भनेपछि आफ्नो कुल धर्म मानेर बस्नुपर्ने वास्तविक आफ्नो नछोड्नु भनेको कारण के रहेछ भने हिन्दुस्तान यो तीनटा सभ्यता मैले सुरुमै भने हजुरलाई हिन्दू बौद्ध किराँत तीनटा सभ्यताको चाहिँ केन्द्र हो यो अब यो केन्द्रमा यो स्थायी यहाँसम्मको हमला भएर तेरा विरुद्धमा विस्फोट भयो तेरा दलालले काम गरेन तेरा तैले खुवाएका मान्छेले काम गरेन तेरो आर्जुले कुटाइ खाइ दुनियाँ चाङ ब्लकले त्यो गराइदिएछ हजुरको चाहिँ नि बिआरआई त राम्रो प्रोजेक्ट हो फेरि 85% चिनियाले लगानी गर्छ एक्जिम बैंक लगायत 15% हामीले गर्ने के सर खरबौँमा डलर के 12-13 अरब त्यो पछि खरबमा जान्छ एउटै पैसाले रेलबाट रोडबाट हवाईबाट जलबाट हेर्नु जलमार्ग हवाई मार्ग रेल मार्ग संसार जोड्ने त्यो रेशमी हामी सभ्यताको देश हो हामी सभ्यताको प्रतिनिधित्व गर्छौँ र हाम्रो यहाँ सभ्यता पूर्वीय दर्शन र हिमाली हिन्दू अधिराज्यको सभ्यता हो र हाम्रो यहाँ सनातन सिन्ध सनातन हिन्दू बौद्ध र किराँत सनातन हिन्दू बौद्धनाथ किराँतको तीनवटै सभ्यताको केन्द्र हो यो र यो हाम्रो यो हिमाली हिन्दू अधिराज्य जुन हाम्रो कैलाश मानसरोवरदेखि गङ्गा सम्पूर्ण यसको प्रतिनिधित्व गरेको हुनाले धेरै पहिला त हामी मानव सूचाङ्कमा धेरै अगाडि छौँ हामी समग्र सभ्यताकै हामीले प्रतिनिधित्व गर्छौँ भनिहाल्यौँ पूर्वीय दर्शन र सभ्यताको त्यसपछि जेसुकै भए पनि पछिल्लो चरणमा जब जस्तो नेपोलियनहरू आए नेपोलियन बोनापार्टको चरणमा आइसकेपछि अलिकति चिनियाहरू पनि ताओ र कन्फ्युसियसहरूको पनि त्यसमा उनले आफै भनेका छन् कि नेपोलियनले चिनियाहरू सुतेको बाघ हो यसलाई सुत्न दिउँ यसलाई नउठाऊ अब हजुरले भनिबक्स्यो भूराजनीतिक जटिलता अन्तर्राष्ट्रिय तपाईँको यो अलिकति हस्तक्षेप चलखेल अहिले विषम परिस्थितिमा चिनिया प्रोफेसर वायु फु भन्ने साथी छ एउटा फु हामीतिर फर्केर फु लेखेको छ उनले हामीलाई अत्यन्तै पेचिलो र दरिद्र भाषामा निकृष्ट भाषामा हामीलाई उहाँले लोभी हिमाली राज्यको एउटा लोभी पापी नेपालीहरू हामी विरुद्ध 50औं प्रतिको षड्यन्त्र गर्यो भनेर जुन राणा शासनको आयो ठ्याक्कै भूराजनीति गिजोलिएको र बिग्रेको चाहिँ हजुरको कोट म्यासेकरबाट यो हो जुन कोट काण्ड भयो जुन कोट हत्याकाण्ड जहाँ जङ्गबहादुरले आफ्नै मामा महात्वर सिंह मारेर उनले 56 जना देशभक्त काजीहरू मारेर प्रधानमन्त्री समेत मारेर जुन व्यवस्था लादेको थियो त्यो त्रिभुवनको चरणमा आएर त्यहाँनिर चाहिँ अब एक ढङ्गले हामीले छलफल गरेर अगाडि आयौँ इन्डियनहरूको पनि सहयोगमा त्यसमा चाहिँ महेन्द्र महाराज दिराज सरकारले 2017मा अन्तर्राष्ट्रिय भूराजनीतिलाई पनि मिलाएर सोभियत रसाको ख्रुश्चोभहरूको पतन अमेरिकनहरूको उदय होइन हामीले युनाइटेड नेसनमा महेन्द्र सरकारको चाहिँ पुरा भनौँ न अब त्यो जय जयकार गरेको पोडियममा माथि सबै चिजहरू चाहिँ अब त्यो उठेको हामीले चाहिँ सेल्युट गरेको कुराहरू त्यहाँ जोडिन्छ त्यसमा पनि हामीले मिलायौँ अमेरिकाको दुईटै सदनमा महेन्द्र महाराज दिराजले छलफल गरेर सबैसँग सबैको विकास लिएर आएर हामीले असंलग्न परराष्ट्र नीति अपनाउँछौँ हामी असंलग्न कसैको युद्धप्रति छैन हामी आफ्नै ध्रुव बनाउँछौँ त्यसमा भारत पनि थिए जस्तो जवाहरलाल नेहरू भनाइमा चिनियाहरू पनि हो हामीहरू पनि असंलग्न पक्षधर भएर हामी अगाडि बढ्ने ढङ्गले अगाडि बढ्थ्यौँ त्यति हाम्रो केन्द्रमा रहेन तर सेकेन्ड दोस्रो विशुद्ध आयो पृष्ठभूमि अलिकति यसमा मैले जस्तो विश्व भूराजनीतिको कुरा दोस्रो विशुद्धमा आउँदासम्म हाम्रो थिएन अहिले चाहिँ के भयो भन्नुहुन्छ नि विश्व राजनीतिमा चिनियाहरू
अबको केही वर्षमा सन् 2030सम्म चाहिँ विश्वको अब आर्थिक रूपमै अर्थतन्त्रबाट नै उनीहरू विश्वलाई चाहिँ एचिभ गर्दैछन्, नेतृत्व गर्दैछन् र अत्याधुनिकतामा, प्रविधिमा, खास गरी प्रविधिमा। यसको लागि चिनिया खास गरिकन हामीले भनेको यो कोत काण्ड, दरबार हत्याकाण्ड, मदन भण्डारी मारिएको काण्ड, सबै काण्डमा यसमा वेस्टर्नरहरू इन्डियनसँगै आएर अमेरिकन र इन्डियन सँगै भएर काम गरे, कारवाही गरे। चिनिया के हेरेर बस्यो त? कति चिसो, कति दरिद्र, हामीलाई चाहिँ तपाईँको चाहिँ लोभी पापी भन्छ, आफू चाहिँ तपाईँको ढुकेर बस्छ। एकजना गुरुले भन्नुभएको थियो, हाम्रो विचार समूहको नेतृत्व गर्ने ग्यावलज्यूले, यो चाहिँ यो मुसा चाहिँ अब चिनियाहरूको एउटा दर्शन पनि हो, बिरालो कालो होस् या गोरो होस्, त्यसले मुसा मार्नु पर्यो, मुसा मारे भयो। अब यहाँ के भयो भन्नुहुन्छ भनेदेखि अमेरिकनले पाल्या छ, इन्डियनले पाल्या छ, माओवादीहरू गुडगाउँ नोएडा चन्द्रडामा। अब उनीहरू 50 करोड चाहिँ कृष्णबहादुर महाराजजीको आइहाल्यो, आज त उनको राजनीतिक जीवनै समाप्त भयो, हत्या भयो उनको राजनीतिक जीवन। जुन एमसिसी उहाँले चाहिँ टेबल गराउनु भएन संसदमा, त्यो नगराएबाट चाहिँ यिनीहरूले यस्तो गरिदियो। अब श्रीमती पनि जानुभयो, छोरो कता के कता, उनी जेलमा बाहिर के, अब होइन त्यस्तो हुन्छ। प्रो नेपालमा वेस्टर्नरहरूको विरुद्धमा गएकाहरूको वीरेन्द्र वंश विनाश, महराको चाहिँ पतन। हाम्रो चाहिँ तपाईँको तनहुतिर हुनुहुन्छ एकजना चाहिँ तपाईँ पहिला गृहमन्त्री भइसकेको मान्छे, बडो पीडित हुनुहुन्छ उहाँको मुद्दा समेत चाहिँ तपाईँको भ्रष्टाचारको मुद्दा अहिलेसम्म फैसला गरिदिएको छैन वाग्ले चाहिँ, चिरञ्जीवी वाग्ले। यस्तो प्रो नेसनलिस्टहरूको हालत यो हुन्छ भने उनीहरूले देखाए। त यस्तो देशभक्तहरू मारिँदा, चीनबाट मदन भण्डारी फर्किँदा मारिँदा, वीरेन्द्र चाइनाबाट फर्केर मारिँदा चिनियाहरू के हेरेर बस्यो त? यो चिनिया चिसो, फेरि यो तामाङ जातिकै ज्वाइँ हो म, यो भोटतिरकोलाई भोटे नै भन्छ। यस्तो छ यिनीहरूको चाहिँ चरित्र हेर्नुहोस् है। उनीहरू आफू चाहिँ यसो लुकेर बस्छ, बिरालो झैँ ढुकेर बस्छन्, च्याप्प अर्काले पालिदिएको मुसा समाएर बस्छ भन्नु उहाँले, हाम्रो ग्यावलीज्यूले। ठ्याक्कै त्यो प्रवृत्ति गर्नाले गर्दा अहिले त मुसा पाएन हेर्नुहोस्, सकियो सूचना बेच्ने मान्छे। सूचना बेच्ने कोही छैन चिनियालाई दिने, अलिअलि भएका पनि रिजाइन गरेर चुनावमा गइसके। सरकारमा केही सूचना बेच्ने मन्त्रीहरू तपाईँ विश्वस्त हुनुहोस्, यो कुनै उहाँहरू चुनाव जित्न पनि गएको होइन, अर्को सरकार बनाउन गएको पनि होइन, त्यो राष्ट्रपाललाई आवश्यक भएर गएको पनि होइन। उहाँहरूको एजेन्डा नै चुनाव गराउने थियो। जेनजीको विद्रोह हो, त्यसलाई हामीले चाहिँ 22 र 23लाई महान क्रान्ति भन्यौँ, 24लाई हामीले आगजानी, हत्या, हिंसा, बलात्कार, लुटपाट देशको जलाउने भन्यौँ, जो जति भयो नि। 22 र 23 त जेनजी बच्चाहरू मारिया छ। त्यो विद्रोहले जन्माएको मान्छेले चुनाव गराएर त गएन। किन एकाएक हताश मानसिकतामा चुनावमा आयो भन्नुहुन्छ भने उहाँहरू कहीँ न कहीँ जोडिनु भयो। कोही युरोपियन युनियनमा जोडियो होलान्, कोही चाइनातिर जोडियो, कोही भारततिर जोडियो होलान्, युवा साथीहरू, जेनजी मिनिस्टरहरू। यो उहाँहरूले चाहिँ सूचना बेचेकै कारणबाट वेस्टर्नहरूले हटाइदियो। राजीनामा माग्नुभयो प्रधानमन्त्रीज्यूले, त्यो बेचत हुनुभन्दा उहाँहरू आफै साइड लाग्नुभयो। अब के भयो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिकै कुरा गरौँ हामीले। अहिले अमेरिकन त सिधा आयो हेर्नुहोस्, फ्री तिब्बत मुभमेन्टै लिएर आयो। त्यो फ्री तिब्बत मुभमेन्टमा यहाँ उहाँहरूले जनवरी 19 तारिकदेखि 29 तारिकका घटनाक्रम एयरपोर्टमा के भयो भनेको छ चाइनिजले, चाइनिज फुको भनेको के गरे आइयो तैँले एयरपोर्टदेखि बौद्धसँग सम्मेलन गरेर। फ्री तिब्बत मुभमेन्ट, तिब्बतबाट चाइनिजहरू हटिजा, तिमीहरू भागिजाऊ, यो स्वतन्त्र हाम्रो देश हो भनेर 10,000 मान्छे राखेर के गरेको, तिमीहरूलाई च्यालेन्ज छ भनेर धम्की दियो। धम्की दिँदा सबै गौरवपूर्ण हामी सबै नेपालीलाई दियो। अब उसको एजेन्ट होला नि यो चाइनिज, 2 पैसा यिनीहरू व्यापारी, फाइदाको लागि हिँड्ने तिमीहरू। हाम्रो यस्तो हाम्रो महाराज धीराज वीरेन्द्रको वंश विनाश हुँदा के हेरेर बसिस् त? ज्ञानेन्द्र सरकारले 2014मा तिमीहरूको दार्शनिकलाई पत्रकारलाई दिँदा इन्टरभ्यू दिनुभयो नि त उहाँले, जुन नागार्जुन जङ्गलमा बसेर सिगरेट तान्दै, त्यो त भनेको छ नि त यसले। त के हेरेर बसिस् त तैँले? त अहिले आएर चाहिँ अब त्यो दलालहरूले काम गरेन होला, काङ्ग्रेस एमाले माओवादीका भित्रका राजावादी भित्रका विवेक शाहहरू, दरबारका जर्नलहरू, टिका धमालाहरू, राजाका हिजोका एडिसीहरू, उनीहरूले तिमीहरूलाई सूचना बेचेन होला, असहयोग गर्यो होला। तिम्रो दलालले काम गरेन भने हामी नेपाली त लोभी हुँदैन। यो पहिलो कुरो सरकारकै धारणा हो भने, यदि चिनिया सरकारको जनमुक्ति सेनाकै धारणा हो भने तिमीहरूले समग्रमा आफ्नो विचार र दृष्टिकोणलाई छलफल गर, आफ्नो विचार दृष्टिकोण छलफल गरेर करेक्सन गर, होइन भने युद्ध असम्भाव्य छ। कुनै राष्ट्र स्वाभिमानको रूपमा सानो र ठुलो हुँदैन। तर अहिले माओ सेतुङकै भनेमा राष्ट्रको स्वाभिमान, राष्ट्र सानो र ठुलो गौरवमा हुँदैन, स्वाधीनतामा, सार्वसत्तामा, सङ्ख्यामा केही फरक पर्दैन। हामी 2 करोड हौँ, 1.5 करोड हौँ, तिमीहरू 140 करोड हौ। तर त्यो सरकारकै धारणा हो भने तिमीहरूले हामीलाई दरिद्र भन्यौ, गरिब भन्यौ, होइन, हामीलाई चाहिँ तिमीहरू लोभी भन्यौ, पापी भन्यौ, षड्यन्त्र छलकपटी भन्यौ। यो चिजलाई तिमीहरूले समीक्षा गर, होइन। अब बाँकी कुरा जुन अन्तर्राष्ट्रिय भूराजनीति रूपमा बेलायती केही तपाईँको चाहिँ नि देखियो नि मिडियामा, अहिले क्रिमिनल उहाँहरूको चाहिँ नि इस्युजहरू उठिरहेछ, मुद्दाहरू उठिरहेछ।
त्यसमा धेरै विश्वभरिका धनाढ्यहरू जस्तै डोनाल्ड ट्रम्पहरू पनि विभिन्न किसिमका मुद्दाहरू, उहाँले गरेका दुर्व्यवहारहरू, मानवता विरुद्धका अपराधहरू, सामाजिक अपराधहरूका मुद्दा उठेका मान्छेहरू, विश्वव्यापी धनाढ्यहरू, बेलायतको पनि विश्वविख्यात धनाढ्यहरू नेपालमा आफ्नो निजी जेट एयरवेजहरू लिएर चिनियाहरूले नै बनाएको विमानस्थलमा, यो पनि त चिनियालाई थ्रेडै हो नि, होइन? बिआरआई अन्तर्गत पोखरामा विमानस्थल बनाएको छ, 12 अरबमा पनि 26 अरब पुग्यो बनाएको छ। भ्रष्टाचारको केस पनि छ त्यहाँ, भ्रष्टाचारले कसरी पनि जोडिएको छ। त्यही विमानस्थलमा विश्वव्यापी धनाढ्य जो क्राइमसँग जोडिएको छ, त्यो व्यक्तिले निजी जेट एयरवेज ल्याएर त्यहाँ ल्यान्डिङ गर्छ भने त्यो चिनियामाथि पनि थ्रेड हो नि। भनेपछि टक्राव कहाँ आयो? राजनीति भुरायन्ति सिधा टक्रायो। वेस्टर्नमध्ये पनि बेलायती आफ्नो ढङ्गले आयो, त्यो अमेरिकासँग टक्राइरहेछ ग्रिनल्यान्डको केसमा। ग्रिनल्यान्ड जस्तो तपाईँको पानामा क्यानाडा उसले अधिग्रहण गर्ने, एकीकरण गर्ने, कब्जा गर्ने, जेसुकै भन्नुहोस्, त्यसमा चिनिया र रसियनको पनि तपाईँको देखिहाल्यौँ हामीले भूमिका। जस्तो रसियनहरू त्यहाँ छलफल गर्दै थिए, रसियन चाहिँ तपाईँको सबै ड्रोमहरू, तपाईँको चाहिँ सुरक्षा प्रणालीहरू, क्षेपणास्त्र सुरक्षा प्रणालीहरू सक्रिय गर्नुपर्नेमा निष्क्रिय किन भयो? मादुरोको इन्टेलिजेन्स तपाईँको आफ्नै बडीगार्डहरू कसरी अमेरिकाले प्रयोग गर्यो? चिनियाहरू तिमीहरू हामीलाई धम्क्याउँछौ, तिम्रो जनमुक्ति सेनाको कमान्डरलाई, इन चिफलाई आज किन चाहिँ सी जिनपिङले कारवाही गरिरहेछ? तिमीहरूको चीनभित्र पनि त अमेरिका CIA छिरिया रहेछ नि त, MI6 भित्र मोसाद छिरिया रहेछ। त्यो त इजरायली मोसाद त त्यहाँ चिनमा देखियो नि त। जनमुक्ति सेनाका जनरलहरू धमाधम जेल जाँदैछन्, कारवाही पर्दैछन् भने तिमीहरूको देशमा पश्चिमाहरू वेस्टर्नहरू छिरिया छ। हाम्रो त झन् NGO खुल्ला रूपमा CDO कार्यालयमा दर्ता गरेर चल्छ। 63-65 INGOहरू छ यहाँ। त हाम्रोमा अब कुन चाहिँ दलालले खायो? 99% दलालहरू भए राजनीतिक कर्मीहरू, आम नागरिक, राष्ट्रको चौथो अङ्ग, देशभक्तहरू काम गरेर खाने, आफ्नो पेसा, हरेक नीति हुन्छ राजनीति, आफ्नो सबैको नीतिको राजनीति भयो। खेती किसान गर्ने नीति, आफ्नो व्यवसाय गर्ने नीतिमा जहाँ हुनुहुन्छ आम नागरिकलाई हाम्रो भन्नु केही छैन। जो राजनीतिमा छौ, दुर्भाग्यवश हामीलाई पनि माओवादीद्वारा मार्यो, घाँटी काट्यौ, हामी माओवादी पीडित प्रतिकार कमिटीमा रह्यौँ होला, तिमीहरूका विरुद्धमा अभियान चलायौँ होला, या तिमीहरूसँग सहकार्य गऱ्यौँ होला, राष्ट्र र राष्ट्रियताको सवालमा रास मिल्नुपर्छ भनेर माओवादी नै बन्यौँ होला। हामी त दुरुपयोग भइसक्यौँ नि। त दुरुपयोग भइसक्यो, राजनीतिमा छिरिसक्यौँ भनेपछि हामी लगायत राजनीतिमा छिरेका 99 गद्दार, देशद्रोही परिचालित। तर हामी त पृथ्वीपथबाट परिचालित छौँ। पृथ्वीपथ महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट परिचालित छौँ हामी। देश रहनुपर्छ, चन्द्र सूर्य रहनुपर्छ, हाम्रो त मागी हो। निस्वार्थ हाम्रो केही छैन। हामी बिहान कमाएर बेलुका खान्छौँ, हाम्रो कमाइबाट पनि कटौती गरेर देशभक्त गरिब दरिद्र साथीहरूलाई चिया नास्ता खुवाएर हामी कुन सिमाना कहाँ दुष्टहरूले मिचिरहेछ, कहाँ इन्टेलिजेन्सले देशद्रोहीहरूले चाहिँ कहाँ घटनाहरू घटाइरहेछ, मानव अधिकारको नाममा छोरीचेली बलात्कार गरिरहेछ, घरको स्वास्नी भाँडिरहेछ, अपराधजन्य कसुर गरिरहेछ। हामी त हाम्रो नागरिकलाई सुसूचित गर्नको लागि हाम्रो इन्टेलिजेन्स घटाएर राज्य रहनुपर्छ भनेर हामी राज्यको काम गरिरहेछौँ। हाम्रो ढङ्गले राज्य त निरीह भएर हेरिरहेछ। यसकारणले मुख्य एजेन्डा हो, प्रश्न हो, को कहाँबाट परिचालित भयो? पृथ्वी पथबाट परिचालित हुनेहरू आफ्नो कुरा गर्छ, आफ्नो धर्मको कुरा गर्छ, सबै नेपाली मिल्ने कुरा गर्छ, आफ्नो पसन्दहरूको कुरा गर्छ। विदेशीबाट परिचालित मान्छेहरू त विदेशीकै कुरा गर्छ। होइन रामचन्द्र सर, मैले अलिकति जोड्न चाहिहालेँ। अहिले अब चुनाव, फागुन 21 गते चुनावको माहौल अगाडि बढिरहेको छ, आम व्यक्तित्वहरू चुनावी माहौलमा हुमिनु भएको छ। नेपाली जनताले पनि अब नयाँ अनुहारलाई जिताउनुपर्छ भनेर त पूर्ण रूपमा तयारी भएको अवस्था छ। तर अन्तरिम सरकारले त्यो खालका गतिविधि अथवा नेपाली जनतालाई आश्वासन दिन सकेको छैन। चुनाव निश्चित छ अथवा यो किसिमले चुनाव गराउँछु भन्न सकेको छैन। यता सेनासँग हात हतियार लिने र म्यादी प्रहरीहरू भर्ती गर्नेमा पनि ढिलाइ भयो भन्ने पनि चर्चा छ। कतैले चुनाव हुँदैन भन्छन्, कसैले हुन्छ भन्छन्। अब यो अहिलेको जुन राजनीति अथवा यो अन्तरिम सरकार पूर्ण रूपमा अमेरिकाबाट चलेको पनि भन्छन्, तपाईँले चाहिँ के भन्नुहुन्छ यसमा? अब यो यही विषयमा धन्यवाद छ हजुरलाई। महत्त्वपूर्ण छ हजुरको यो प्रश्न। हामी यही विषयमै छलफलमा थियौँ अहिले, र सन्दर्भ ठ्याक्कै जोडियो। निर्वाचनदेखि निर्वाचनसम्म हामी 7 सालदेखि यही भोग्दै आयौँ। 84 को चुनाव 82 मा गर्दैछौँ। त्यसको लागि त 23 जना कलिला बालबच्चादेखि 46 जना शहीद भनिएका र लगायत 76 जनाले त तपाईँको देहावसान भएर पनि हामीले सद्गति गरिसक्यौँ। वार्षिकी तपाईँको हामी चाहिँ असौचमा छौँ, देशभक्तहरू मारिएका छन् त्यहाँ। चुनाव नहुँदा पनि त अन्यलता छ देशमा। संविधान त जीवित रह्यो। यही संविधान अन्तर्गत चुनावी सरकार आयो, चुनाव गराउँछु भने अगाडि बढ्यो।
15% त्यो देशले लगानी गर्छ, 50% उनीहरूले गर्छ, उनीहरू धनी भएका छन्, 30सम्म उनीहरू संसारमा एचिभ गर्ने भनेका छन्, त्यो राम्रो पछि छ नि। त्यसपछिका त जिएसआई भन्ने छ, ग्लोबल सेक्युरिटीमा हामी किन जाने? जिएसआई चिनिया सेक्युरिटी छत्रछायामा जनमुक्ति सेनाको छत्रछायामा हामी किन भन्यो? त्यसले सहयोग गर्ने भए बहादुर शाहलाई गर्दैन? हिजो बहादुर शाहलाई किन सहयोग गरे? इस्ट इन्डियन कम्पनीसँग कालो अङ्ग्रेजसँग युद्ध हुँदाखेरि हाम्रो चाहिँ हाम्रो यसले किन असहयोग गर्यो? त त्यो त बेत्रावती सन्धि पनि हाम्रो रद्द हुनसक्छ, त्यो सन्धिहरू प्रभावित हुन सक्छन्, पुराना सन्धिहरू। यस कारणले जिएसएममा जानु जरुरी थिएन भने हामीले। त्यो कारणले चिनिया यदि आफ्नो अस्तित्व रक्षा गर्छस् भने सिधा सिधा आइज, हार्ड पावर प्रयोग गरेर आइज, नत्र भए तैँले पैसा लगानी गरेको, तेरो मान्छेले भ्रष्टाचार गरेको, तैँले बनाएको विमानस्थलमा बेलायती चाहिँ तपाईँको विख्यात धनाढ्य क्रिमिनल आएर चाहिँ तपाईँको त्यहाँ ल्यान्डिङ गरिसक्यो भनेपछि त। यस कारणले यो चाहिँ चपेटा हो। अब यो चपेटामा हाम्रो अस्तित्वको कुरा जोडियो। हेर्नुहोस्, हाम्रो आफ्नो अस्तित्व मुख्य कुरा हाम्रो कोणबाट हेर्ने हो नि त। हामीले त हाम्रो कोणबाट हेर्ने हो, हाम्रो फाइदा कोणबाट हेर्ने हो नि त। हाम्रो फाइदा कोणबाट हेर्दाखेरि त मर्ता क्या नै कर्ता। तिमीहरूले थ्रेड गर्यौ युक्रेन बनाइदिन्छु, जेलेन्स्की जन्मिन्छन् के त हामीले त सामरिक रूपमा कसैसँग युद्ध गर्ने हामीसित केही पनि छैन। तर हाम्रो सभ्यताको पनि त गर्छौँ भनेका छौँ हामीले। हाम्रो मानव सूचकाङ्कमा हामी कहाँ थियौँ? हाम्रो सभ्यता 3500 वर्ष पुरानो चाहिँ पशुपतिनाथ, हाम्रो 2400 3000 वर्ष चागु नारायण, हाम्रो चिजहरू छन् त जुन सम्पत्ति जलाए पनि, जति जलायो केही जलाए पनि जति छ हामी जीवित छ नि त। हाम्रो चाहिँ लुम्बिनी छ, हामीसँग यहाँ पाटन छ, हामीसँग कस्ता कस्ता अशोक सम्राटले बनाएका स्तम्भहरू छन् नि, हाम्रो चाहिँ जीवित छ। युनेस्कोमै जीवित छ नि त। अन्तर्राष्ट्रिय संरक्षण केन्द्रहरूले पनि ध्यान आकर्षण होस् भन्नु त। अब हामी हार्ड स्टेट हो सर, हामी कुनै सफ्ट स्टेट। अहिले हामी दरिद्र होला, हामी मागेर खाइरह होला, हामी ऋणी होला, हामीलाई 35 खरब ऋण होला, मतलब भएन, हामीलाई त राख्दैन। हामी हार्ड स्टेट हो, संसारको प्रतिनिधित्व गरे हो, हामी विश्व विजेता हो। हामी 2400 लिएर आएको किन्लकलाई हामीले सिन्धुलीगढीमा 1800+ मारेर लहटेको हो। हामीले नाला पानीमा बलभद्र कुँवरले जनरल जिलेस्पीलाई घुयात्रले हानेर मारेको हो, रगताम्ने पारेर मारेको हो। 6000 मारेको हामीले, 60-70 जना हामी बाहिरिएको हो। त्यहाँ हाम्रा दयाराम खड्का बन्धु, महामहिम, हाम्रा तत्कालीन तपाईँको चाहिँ काजी, सबैले हाम्रो नेपालीले किल्ला छोडेर हिँड्दा पनि उहाँ घाइते हुनुहुन्थ्यो, रगत बगिरहेको थियो, मर्न आँट्नु भएको थियो, तैपनि त्यहाँ मोटरहरू हानिरहनु भएको थियो, लन्चर हानिरहनु भएको थियो हाम्रो किल्लाबाट। हाम्रै पूर्वज वंश छ हाम्रो दयाराम खड्काजी। त्यो भएर हाम्रो त पुनः एकीकरणको लिगेसी हो। हाम्रो एजेन्डा जग त्यहाँ हो। पुनः एकीकरणको लिगेसीको जगमा आउनलाई यो अहिलेका जेएनजी फेन्जी सबै यो जुन जति छन् रिभोल्युसनमा आए नि क्रान्तिमा, यिनीहरूले शीघ्र कति पनि ढिलो नगरिकन नेपाली सेना समेतको सहभागितामा मानव सरकारको पृथ्वी पत्क्यो कसरी मिलेर जाने हो, दिव्य वाणी के हुन्, अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो राख्ने, व्यापारका सम्झौताहरू कस्ता हुन्, आफ्ना जिनिस भए जति बेच्ने हो, नगद खैँचिने हो। अरूका त जिनिस किन्ने होइन, आफ्नो नगद बाहिर पठाउने होइन, अरूका नगद खैँचने हो। त्यहाँ सबै व्यापार नीति, अर्थनीति, वैदेशिक नीति। मैले भनेको थिएँ नि चिनिया जुन बादशाहको चाहिँ अब त्यो त थियो राम्रो, तर तिब्बती राम्रो भइदिएन। दलाइ लामाहरू आएदेखि राम्रो भएन, हामीले वार गर्नु पऱ्यो। पछि हामीले जितेर त यिनलाई नुन भेडा च्याङ्ग्रा पैसा द्रव्य अस्तिसम्म दिन्थे नि यिनीहरूले हामीलाई, होइन? अब त्यो चिजहरू त उनीहरूलाई पनि लाग्छ होला नि त। जस्तो उनीहरूले टिओबी, टिबेटियन ओरिजिनल ब्लड भनेर अहिले हाम्रो बच्चा मार्न सहयोगै गरे उनीहरूले। यदि उनीहरूको बाइक साइक घराङ घुरुङ आएर त्यो बच्चालाई उशृङ्खल नबनाएको भए मरिँदैन थियो ती बानेश्वरमा, होइन? हजुरहरू राष्ट्रको चौथो अङ्ग हजुरले खिच्नु भएको छ, देख्नु भएको छ। किनकि उनीहरूको पनि योगदान रह्यो। तिब्बतीहरूलाई लाग्यो होला हिजो हामीले दास बनाएको थियौँ, आज दास बनाउने इच्छा पनि होला, तर त्यो होइन। हामी गुरु गोरखनाथका चेलाहरू हौँ। तिमीहरूले भने जस्तो सोझो सजिलो छैन। आज यी लुसिफरै बनिएकाहरूको पनि समग्रमा भित्रदेखि सम्पूर्ण कुराहरू करेक्सन हुनसक्छ। जस्तो सुदन गुरुङजीले हिजो म अनास्तिक हुँ, म धर्म मान्दैन थिएँ, म धर्मको कुरा गर्ने मान्छे होइन भने उहाँ त अधार्मिक हुनुहुँदो रहेछ। फेरि गोरखनाथमा गएर म धार्मिक भएँ, भगवान्को भन्दा नामै लिनु भएको छैन। अहिले अलिकति उहाँको स्याडोमा पर्नु भएको छ रविसँगै। रवि लामी छैन र उहाँलाई अलिकति निलम्बन गरिरहेको छ शक्ति केन्द्रले, कम बोल्नु भनेर। अब नत्र उहाँले गोर्खामा त्यही भन्नुभयो, भगवान्को भन्दा कुरै गर्नुभएको छैन उहाँले, धर्मको बाहेक कुरै गर्नुभएको छैन। भगवान्ले गरिदियो होला, भगवान्ले जुटाइदियो होला, गोर्खामा यस्तो भयो, त्यो गोरखनाथमा यस्तो भयो भनेपछि करेक्सन हुनसक्छ नि। अहिले यिनीहरूले लुसिफरको ट्याग लगाएका मान्छे पनि गुरु गोरखनाथ त्यहाँभित्र प्रवेश हुनसक्छ नि। भोलि भालेन्द्र शाह, गगन थापा माथि नै तपाईँको प्रवेश भयो भने त यहाँ त एसपिपी कार्यान्वयन भयो भने त युद्ध क्षेत्र हुन्छ भाइ। तैँले नचाहँदै चिनियाहरू सोच, हजुरको अगाडि यस्तो मैले किन यो अपशब्दहरू त ल्यायो भन्नु होला। यो सुन्ने दर्शकहरूलाई, आमा बुवाहरूलाई, बौद्धिक विद्वानहरूलाई पनि लागिरह होला। अनि यो चिनिया यो मतलब हामी अपमान हुन्छ। उहाँहरूले बोलेको चाहिँ ठिक हो त, कुटनैतिक शब्द हो त, हामी कुनै माग्ने हो त, हामी कुनै ढोङ्गी हो त, हामी कुनै छलकपटी हो त? हामी पहिलो कुरा त लोभी होइन, हामी उदारवादी हो।
हामी लोभी होइन। 65,000 पाउन्ड स्टर्लिङ डलर बेलायतलाई सहयोग गरिरहेको छ हामीले दोस्रो विश्वयुद्ध। के हामी त संसारसँग हामी विश्व विजेता भनेको छ हामी। तँहरू त जापानले 80% खाएको छ चाइनिज। 80% भूभाग चाइनिजको दास अहिले स्वतन्त्र दिवस मनाउँछ होइन चाइनामा। अस्ति त्यही केपी ओली गएको पनि त जापानले खाएको अनि हामी स्वतन्त्र भएको भन्ने उत्सव होइन हजुर त्यो। त्यहाँ त राष्ट्रपतिलाई बोलाएको थियो। रामचन्द्र पौडेलले फेरि जापानबाट पुरस्कार लिनुभएको रहेछ। फेरि एकातिर जापानको सरकारबाट पुरस्कार लिएर अर्कोतिर त्यो चाइनिजले जापान विरोधी अथवा स्वतन्त्र दिवस मनाउँदा जाने कुरो भएन। अरू नगइदिया भयो नि हुन्थ्यो। केपी जान्ने भएर गए। त्यो खास त त्यो सम्बन्ध त्यो हो नि त। सम्बन्ध त त्यो पत्रचार हाम्रो आदान प्रदान त्यो हो भनेपछि आफै जापानिजबाट चाहिँ स्वतन्त्र दिवस मनाइरहेछस्। हामी त स्वतन्त्र दिवस मनाउनु परेन नि। हाम्रा पुर्खा वीर वीरङ्गना आमा बुवाले चाहिँ 70 वर्षको आमाले चाहिँ तपाईँको कसरी लड्नुभयो। 23 वर्षीय सुत्केरी बहिनीले कसरी लडिनु होला जेन्जीले। 17 वर्षीय जेन्जी राजा बडामाराधिर सरकारले 23 वर्षभित्र एक देश कसरी दिनुभयो होला। यस कारणले जेन्जी मित्रहरू सबै जो आउनु भएको छ राजनीतिमा सोचौँ। मुख्य एजेन्डा पृथ्वीपथ हो। पृथ्वीपथको अनुयायीहरू जस्तो वेस्टर्नबाट प्रो वेस्टर्नबाट वीरेन्द्र वंशविनाश हत्यारा ग्याङबाट तपाईँको केबी रोकायाहरू जस्तो हाम्रो चाहिँ नि अब के लुकाउनु पोखराको नेपाली दाईहरू नामै लिनुपर्छ। जस्तो हाम्रो दार्शनिक अब धर्मको वैश्य सम्मान छ जगमान गुरुलाई। राजनीतिक रूपमा तपाईँ जति पनि जानुहुन्न जति तपाईँ राष्ट्रको चौथो अङ्गले दिइरहनु भएको छ राजनीतिक रूपमा उहाँ शून्य हो। मलाई केही पनि थाहा छैन। लगेर उहाँ के चल्याएको छ के चाहिँ तपाईँको जस्तो अहिले हामी चाहिँ विभिन्न हाम्रो ग्रन्थअनुसार चल्छ। उहाँ गोर्खामा जति बेला चाहिँ कुनै पनि पूजापाठै नहुने टाइम अन्ध शुक्र अन्ध के चल्याएको छ त्यो बेला लगेर राजालाई उल्टा पूजा गराइदिनु भएको छ। भनेपछि उहाँको नियत ठिक छैन। उहाँलाई के गाली गर्नु गुरुबाचार्यलाई। वेस्टर्न किताबहरूबाट उहाँहरू हुनुहुन्छ। जस्तो अब यहीँको अलिकति सनातनलाई नै मिलाएर लैजाउँ भन्ने ध्रुवलाल प्रधान दाईहरूको अलिकति मिडिएटर टाइपको छ। चीन भारत अमेरिका सबै मिलाएरै लाइन टाइपको उहाँ चाहिँ बिचमा बसेर गरिरहनु भएको छ र केन्द्र पृथ्वीपथलाई बनाएर राजा ज्ञानेन्द्रको समन्वयमा हुनुहुन्छ। दुर्गा दाईहरू अलिक साउथ ब्लकबाट साउथ अब यस्तो भयो राजाले दियो बाल्या हो विभिन्न मुद्दाहरू उठ्यो माडेसँग कन्ट्राडिक्सन भयो माडेहरू हत्यारा माफियाहरू ज्यान त बचाउनु पऱ्यो के होला नि त दाइको पनि। उहाँहरूले त्यत्रो 500 करोड 600 करोड लगानी गरेर उहाँलाई त कस्तो बिचल्ली बनाएको उहाँलाई केही पनि चल्न दिएको छैन। कमसेकम अहिले हस्पिटलदेखि लिएर विभिन्न कुराहरू चल्दैछ नि त अगाडि। जोडिँदाखेरि साउथ ब्लकसँग जोडिएको देखिन्छ। त्यहाँ आरएसएस विङसँग पनि जोडिएको देखिन्छ। त्यस्तो हो भने इन्डियनले सिधा आयो भयो चुनाव बहिष्कारमा दुर्गा दाईहरू प्रयोग किन गर्नु पऱ्यो होइन। सिधा भाषा उनीहरू नै आयो हुन्छ। हामीले भन्छौँ हाम्रो पुर्खाले मै मागेर किन ढुङ्ग्रो लुकाउने होइन। तपाईँहरूलाई त्यस्तो लाग्छ भने होइन भने भारतीयहरूको पनि अब लुक्ने भाग्ने ठाउँ छैन। यदि अब सिधै अमेरिकनसँग सिधा छलफल पनि गर्न नसक्ने अमेरिकनलाई छोडेर चिनसँग मिल्न पनि नसक्ने समग्रमा अमेरिकन छोडेर मात्रै चिन र भारत छलफल हुनसक्छ। न त जवाहरलाल नेहरूको पालामा के अरे चिनी भारतीय भाइ भन्ने थियो होइन। तपाईँ चिनी हिन्दी भाइ भन्ने थियो। हिन्दी चिनी भाइ त्यो त उहाँहरूको चाहिँ सन् 1962 को युद्धले त त्यो परित्याग त भइसक्यो। जस्तो उहाँहरूको जुन अमेरिकनसँगको रणनीतिक साझेदारीहरू छ त्यो चिजहरू तोडेर फेरि तिब्बत मुभमेन्टलाई तोडेर फेरि चिनको अभिन्न अङ्ग हो तिब्बत र दलाई लामाको चाहिँ त्यो ब्यारेकहरू तोडेर भारत आयो भने मात्रै चिन र भारतीयहरूको नेपालमा एक ठाउँमा आउने सन्दर्भ बन्ला। नत्र भने यहाँ चिन र भारत एक ठाउँमा जाने सन्दर्भ सम्भवै छैन सर। कुनै हालतमा सम्भव छैन। उनीहरू जस्तो छलफल त चलाए जस्तो जवाहरलाल नेहरूकै सन्दर्भ र लिगेसी बोकेर आएका होइन। अब यसलाई चाहिँ बफर जोड्दै राख्नुपर्छ यो क्लस्टर नेपाल त हो गाह्रो हुन्छ भन्ने जस्तो अजित डोभाल छ अमित शाह छ गृहमन्त्रीहरू यिनीहरू रक्षा मन्त्रीहरू छ। यिनीहरूले छलफल त चलाए चाइनिजसँग तर केही पनि शून्य हात लाग्यो शून्य। चाइनिजले उल्टै यो चाइनिज चिसो दरबारमा वीरेन्द्र मार्ने चाहिँ विवेक शाहहरूलाई कोही बोलाएर छलफल चलाए चिनमा। यो ठाउँमा आइपुग्यो हेर्नुहोस् जेन्जी विद्रोह यहाँ आइपुग्यो। त्यो भए उनीहरूले अब चुनाव चाहिँ हामीले भनेको चाहिँ चुनावलाई छलफल गरेर राउन्ड टेबलमा बसेर राजासँग छलफल गरेर सेनाको लिगेसी राजासँग रहन्छ पुनःकरण हो। राजा रेफ्री राखेर राजालाई मेन कुरा एउटा रेफ्री राखेर सानो अंश देऊ छलफल गर एउटा सम्मान गर। पृथ्वीनारायण शाहको सन्तति हो उहाँसँग कमसेकम सेना मुभमेन्ट गर्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्र कस्तासँग छलफल गर्ने कोसँग मित्रता राख्ने कोसँग शत्रुता राख्ने अन्तर्राष्ट्रिय म्याटरमा र सेना कसरी मुभ गर्ने भन्ने विषयमा राजालाई एउटा सानो रेफ्री राखेर चुनावी रेफ्री राखेर अगाडि जाउँ। उहाँले सिर्पेज लाउँछु पनि भनेको छैन। मलाई राजा चाहियो पनि भनेको छैन। खालि हामी त पुनःकरणले पृथ्वीनारायण शाहले जोडेको देशमा सानो रेस्पेक्ट एउटा रेफ्री राखेर अगाडि बढौँ। जस्तो तपाईँहरू प्रत्यक्ष कार्यकारी भनेर आउनु भएको छ भने राजाले त्यसमा पनि चलाएको हुनुभएको छ। जस्तो प्रत्यक्ष कार्यकारी त
हाम्रो चाहिँ लेन्डु पनि प्रत्यक्ष कार्यकारी नै भएर आएको सिक्किम त भारतमा हालिदियो बजियाले होइन प्रत्यक्ष कार्यकारी हाम्रो जस्तो देशमा कस्तो सुट हुन्छ भन्ने कुरा हो जस्तो देशैभरिका मान्छेले भोट चुन्ने बालेन मन परायो बालेन अब त्यो बालेनलाई सबै नेपालीले भोट चुन्ने अवस्था बनाइसकेपछि त्यसको रेफ्री त राजाले गरिदिनु पऱ्यो नि कसैलाई देशै बुझाइदिएला सेनै बुझाइदिएला नदीनाला बुझाइदिएला अस्तित्व बुझाइदिएला त्यो त पुनैकरण गरेको एउटा चाहिँ रथ र पथ छ त्यसले चाहिँ तपाईँको करेक्सन गर्ने भनौँ न एउटा चाहिँ तपाईँको करेक्सन गर्ने के राम्रो हो के होइन नेपालीको पक्षमा त्यो चाहिँ एउटा राजालाई राख्नुभयो भने प्रत्यक्ष कार्यकारीमा जाँदा राम्रो होला त्यो कुराहरू त आउँछ तर यो चुनाव नेपालको हित चाहिँ रोक्तामा छ 12 देखि 30 अरबसम्म डाइरेक्ट पैसा जाने भयो खर्च चुनावको नाममा अरबमा अनि खरबमा ऋण लिनुपर्ने भयो लोन खरबमा लिनुपर्ने भयो अरबौँमा अनावश्यक अनुत्पादक क्षेत्रमा जाने भयो 84 मा त स्वाभाविक संविधान त चुनाव आउँछ नि अमेरिकाको जस्तै आउँछ नि यो त संविधान त चुनाव आउने संविधान बनाएको छ नि उहाँहरूले संविधानमा बहुमत चाहिँ कसैको आउँदैन सर समानुपातिक लगायत यो कसैको पनि बहुमत आउँदैन पुरै गोलमटोल मिलेर के तपाईँको खिचडी सरकार बनाउनु पर्ने तर चुनाव चाहिँ आइरहने के उत्सव हरेक 4 वर्षमा नेपालीले गाउँमा बियर सियर दाना पानी दाइ भोट चाहिँ कता हो भनेर सोध्छ मिडियाले मजाजी हो ए उसो भए घन्टी त होला अनि के त यो त उत्सव हो नि यो त महोत्सव हो नेपालीको लागि एउटा बियर देख्ने स्थिति बनाइदिएछ 4 वर्ष कुर्नुपर्ने कि हजुर एउटा बियर देख्न त्यस्तो दरिद्र बनाइरहेछ नेपालले चुनावदेखि चुनावसम्म यो त नेपालीको लागि उत्सव बनिदिएको छ होइन महाउत्सव यस कारणले चुनाव चाहिँ अहिले रोकेर 84 मै जाँदा फाइदा छ नेपालको हित छ त्यसमा पृथ्वी पथमा छलफल गर्नु पर्यो तर त्यस्तो होइन हामीले भन्यौँ नि जस्तो फेरिस्ता ल्यायौँ यत्रो बेर मन्थन गऱ्यौँ धम्क्याउने मात्रै चिनियाहरू विभिन्न कोडबाट धम्क्याउने बेलायतीहरू सिधै माफियाहरू तस्करहरू क्रिमिनलहरू यौन दुराचारीहरू पुरै जेटहरू एयरवेजहरू निज विमान लिएर त्यसकै एयरवेजमा बिआरआई अन्तर्गत पोखरा विमानस्थल ल्यान्डिङ भएर यसलाई धम्क्याउने यो त विस्फोट हुनसक्छ युद्ध वार जोन सिफ्ट हुनसक्छ जस्तो युक्रेनमा धेरै म्याटर क्लोज भइसक्यो नि धेरै चिजहरू त्यहाँ चाहिँ धेरै चिज गइसक्यो नियन्त्रणभन्दा बाहिर रसियाले कब्जा गरिसक्यो त्यहाँ ट्रम्पजी बाहिर आइसक्नुभयो नाटो नै विघटन हुन चलन छ ग्रिनल्यान्डको कुराहरूले गर्दा त्यहाँ अब जस्तो बेलायतको प्रधानमन्त्री चाइना गइरहेछ त चिनीहरू अब हार्ड लाइन प्रयोग गर्नु त तपाईँ बेलायती मार्फत गर्नु त होइन जस्तो अमेरिकनलाई थ्रेट गर्दा त्यही माफिया मार्फत गर्नु जुन बेलायतका प्रधानमन्त्री क्यानाडाका प्रधानमन्त्री चाइना गएर यदि चाइनाले राम्रो सुझाव दिएको छ र तिमीहरूले पठाएको क्रिमिनल त्यो कोणबाट आएको भए पनि राम्रै कुरा हो गर्नु हार्ड पावर प्रयोग गर्नु जसले तेरो विरुद्धमा रह्यो नेपालको अस्तित्व स्वाधीनता सार्वभौमसत्ता सार्वभौमिकता भाषा धर्म सभ्यता परम्परा इतिहास यसको भाषा धर्म परम्परा इतिहास यसको सेना प्रहरी अदालत जेल खै 8000 कैदी खै सशस्त्रको हतियार खै जनपथको हतियार अनि प्रशासनिक भवन आफ्नो राष्ट्र बैङ्क आफ्नो अख्तियार आफ्नो अदालत जलाएर खरानीको टिका लाएर निच्चा दाँत देखाएर दाँत सेल्फी फोटो खिच्ने अपराधी बनाउने नेपालीलाई हार पावर प्रयोग गर्नु ठोक सेबोटेज गरिदियो माथि तल असहज भएपछि यो देश पनि विघटन भयो तेरो विरुद्धमा विस्फोट हुनुभयो तेरो विरुद्धमा सुपरसोनिक हाइपरसोनिकहरू क्लस्टर बमहरू वार जोन अखडा बन्यो अन्तर्राष्ट्रिय सेनाहरू आयो त के गर्छ ढिला भयो त ढिला हुन्छ नि धेरै ढिला हुन्छ कलियुग लाग्छ यस कारणले त्यो लाग्नबाट बच्नलाई अमेरिकनसँग राम्रो सिधा छलफल गर सिधा छलफल गर अब त्यो लुकेर हुन्न है हजुर अब पछाडिबाट ढुकेर त्यो मुसा मारे हुन्छ जस्तो भए पनि कच्याक्क मुसा अर्काले पाल्दै मुसा क्यापा समाउनलाई आफूले पाल्नु पऱ्यो नि अनि समाउनु नि अनि खानु त्यो भावनाले आफू पनि अगाडि आइज फ्रेममा सिधा आइज अब चाहिँ सैनिक रणनीतिकमा उपस्थित जना किनभने हाम्रो त केही पनि छैन हेर्नुहोस् यहाँ सबै चीन विरुद्ध बहादुर शाहदेखि तपाईँको जुन कोट हत्याकाण्डदेखि मैले दोहोऱ्याउँछु हजुरलाई वीरेन्द्र वंश विनाशदेखि आजसम्मको जेनजी आन्दोलन चाहिँ तपाईँको नेपाल समाप्त पार्ने चीन विरोधी आन्दोलन प्रष्ट छ यो अनि ऊ चाहिँ अनि अर्काले गरिदिन्छ भने बस्ने त्यहीँभित्र खेल्ने उनीहरू आयो आउनु त यहाँ आइसिएस कसलाई भेट्यो हेर्नुहोस् न उनीहरूले आएर रवि लामी छाने त्यो के शिशिर के शिशिर भन्ने के चाइनीले भेटे त्यसैलाई के हुन्छ कि भन्ने त्यो हुँदैन अब परिणाम आउँदैन अब कसैले सूचना दिँदैन तिमीहरूले पाउँदैनौ कोही सूचनै पाउँदैन तिमीहरूले त्यो भावनाले यो चाहिँ चुनाव जहाँसम्म महामहिम श्रीमती प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू उहाँले भाग्दा जस्तो भाग्दा जिम्मा लाएर भाग्नु पऱ्यो कमसेकम उहाँले त कल्याण श्रेष्ठलाई पनि जिम्मा लाउने प्रयास गर्दै हुनुहुन्थ्यो कल्याण श्रेष्ठले पनि केही कुरामा एक्सपोज हुनुभयो
उहाँ धेरै कुरामा एक्सपोज भइसक्नु भएको छ होइन, धेरै कुरा राखिसक्नु भएको छ उहाँले चाहिँ अब अहिले त सेना र अदालत चलाएको छ पाकिस्तानी मोडेल। अहिले हजुरले के बुझ्नु पऱ्यो भने सन्देश सर, अब यो मोडेल चाहिँ पाकिस्तानी हो गभर्मेन्टको, सैनिक जस्तो अब देखियो नि त। अब सेनाले नै मिटिङ गरेर पृथ्वीनारायण शाहको फोटो राखेर अब सरकार निकाल्यो, राष्ट्रपति केही दिनपछि निकाल्यो। त्यस पछाडि को आयो भन्दा सेना आयो नि त। जस्तो परराष्ट्र मन्त्री त सेनाको जनरल हुनुहुन्छ अहिले पनि। भनेपछि त्यहाँ सेना जोडियो। अब यो सरकार र सेना जोडियो, कोसँग? अदालतसँग। सुप्रिम हाइकोर्ट, सर्वोच्च अदालत र सेना सँगसँगै जोडिया छ। यो तलमाथि हुनु, यसको अस्तित्वमा दरार आउनु, यो पतन हुनु, यो विघटन हुनु भने त राष्ट्र विघटन हुनु भने राष्ट्र विघटनको चरणमा त छैनौँ कतै हामी। यस कारणले यो उहाँहरूले सोचोस्, समग्रमा नेपाली सेनाले र अदालतले सोचोस्। र उहाँहरूको मान्छेहरू आएर अदालती प्रोसेस नै गइसक्यो होइन। परराष्ट्र खास भन्यो भने परराष्ट्र मन्त्रीज्यू हुनुहुन्छ जनरल, र सुशीला कार्की भाग्न पाइँदैन। उहाँहरू दुईजनाले नै सरकार चलाएर अगाडि बढ्नुपर्छ। यो हस्तान्तरण गर्नु पर्यो। जस्तो मारद्वाज सरकारले नेपाल सरकारको जिम्मा लगाएको हो, जिम्मामा, किनकि जनताको नासो जनतालाई। त्यसै गरी उहाँहरूले जिम्मा लगाइदिए भयो। फेरि उहाँले ठुलो पावर खोज्नु भएको छैन, मारद्वाज सरकारले ठुलो पावर खोज्नु भएको छैन। पहिलाको त श्रीपेज लागेको राजा आउँदैन भन्नुभएको छ उहाँले। इतिहास अगाडि बढेपछि त्यही सिनारीमा दोहोरिएन नि त। राणा दोहोरियो त, पञ्चायत दोहोरियो त, यो प्रजातन्त्र दोहोरिन्छ त, यो 7 दल एकै दल रहे त, विघटन भएन नि त। अब यो संसद पुनर्स्थापना सम्भव छ त? छलफल त भइरहेछ, बृहत 79% छलफल भइरहेछ। असम्भव, झन् देश चल्छ। हामी जस्तो मान्छेहरू त जलाउन अगाडि बढ्छ, त्यसपछि निहत्था बिचको मान्छे, सोझा साझा मान्छे पनि जलाउन अगाडि बढ्छ। त्यो संसदले के गर्यो मलाई दिनुहोस् त ल। त्यो तत्कालीन जलेको संसद छ, त्यो संसदमा कुनै कानुन विधि विधान, कुनै प्रयोगशाला, कुनै चाहिँ विधेयकहरू पास भए? नेपालको सन्दर्भमा कुनै कानुनहरू, ऐन कानुनहरू, विधानहरू, विधान पास भए? त्यो संसदले गैर जिम्मेवार काम गरेबाट त्यो मरेको छ, म्यासेकर भएको छ। त्यो पुनः स्थापित भयो भने पनि आम नागरिक त्यसको विरुद्धमा जान्छ र अनियन्त्रित अस्थिरता आउँछ। त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको माग हो। पश्चिमाहरूको अनियन्त्रित अस्थिरता, जहाँ तत्कालै उनीहरू सेना ल्याइहाल्ने, अन्तर्राष्ट्रिय सेना। इन्डियनहरूको नियन्त्रित अस्थिरता, नियन्त्रण, उसको नियन्त्रणमा, यसको चपेटामा हामी पर्या हो। यो त गरिदिनु भएन नि छिमेकीहरूले। अब राम्रो सर, जस्तो कि हामी समाजको अन्त्यमा पनि छौँ। जसरी तपाईँले भन्नुभयो संसद पुनर्स्थापना गऱ्यो भने पनि देश भट्कारोमै जान्छ। फेरि त्यो संसद फेरि चुनाव भयो भने पनि देश सङ्कटमै जान्छ। भनेपछि निकास चाहिँ निकास नेपाली सेनाले पृथ्वी पथमा बृहत्तर छलफल गर्नु पर्यो। नेपालका सबै तपाईँको चाहिँ नि तपाईँको वर्ण ल्याउनु पर्यो, सबै जात। फेरि यहाँ जात भनेको क्षेत्री ब्राह्मण वैश्य शूद्र बनाइदिएको छ। यो होइन, यो कामको आधारमा हो। ब्राह्मणहरूले वेद ब्राह्मण काम गर्ने, म क्षेत्रीय हुँ खड्ग बोक्ने, मैले सुँगुर पाले शूद्र हुन्छु, नुहाए पवित्र हुन्छु, मेरो त्यो परम्परा हो हेर्नुहोस्। अब यो जात यहाँहरू क्षेत्री ब्राह्मण वैश्य त्यो होइन। यो वर्णमा जानुहोस्, राई लिम्बू गुरुङ आफ्नो समुदाय छ नि त। सबै नेपाली, वास्तविक नेपालीसँग छलफल चलाउँ, त्यसको परिषद बनाऊँ। खड्का, क्षेत्री, ब्राह्मण, शर्मा, ओली, राई, लिम्बू गुरुङ जो जति छौँ नि हामी वर्ण, 36 वर्णबाट आएर संरचनागत एउटा बनाऊँ टिम। त्यो टिम बनाऊँ अनि नेपाली सेनाले राउन्ड टेबलमा ल्याउँ, छुटेका टुटेका पनि ल्याउँ। मोहन वैद्य जिउँदो हुँदै ल्याउँ। गोलमेज सम्मेलन भनेको छ उसले, इन्डियामा जेल बस्दा पनि। त राउन्ड टेबलमा बसेर महाराज सरकारलाई केन्द्रमा राखेर उहाँलाई रेफ्री केमा पुनःकरण, विश्वविजेता, दिग्विजय, सिन्धुलीमा किन्लकको पराजय, नालापानीमा बलभद्र कुँवरले चाहिँ जनरल जिलेस्पीको चाहिँ छातीमा ढुङ्गा दागेर मारेको विजय, दिग्विजय, विश्वविजेताको उत्सवमा, तेस्रो विश्वयुद्ध नआउँदासम्म। यो त तपाईँको ग्यारेन्टी सधैँ त अब फेरि त्यो हिजोको म वीर गोर्खाली महान को गोर्खाली, वास्तवमा गोर्खाली, गोर्खा राज्यका गोर्खाली क्षेत्रीय बहादुरहरू, हाम्रा पूर्वजहरू जसले योगदान गरे। अब त्यो त तेस्रो विश्वयुद्धसम्म मात्र रहला नि त। त्यसको ब्याज त धेरै खान पाइँदैन नि अब छैन, कति दिन खाने अब। त्यस कारणले अहिले तेस्रो विश्वयुद्धमा त गएको छैनौँ नि हामी, थर्ड वर्ल्ड वारमा त गएको छैनौँ नि। जस्तो भेनेजुएलाको मादुरा जिल्ला अपहरण भयो, तर त्यहाँको अदालतले, त्यहाँको निजामती कर्मचारी प्रशासनले, त्यहाँ प्रशासनिक अड्डाले त उपराष्ट्रपतिलाई राष्ट्रपति चुनेर गएको छ नि त। र कायम मुकरर घोषणा गरेको छ, राष्ट्रपति त मादुरो चुनिएको छ। मादुरोलाई राष्ट्रपति कायमै राखेको छ, खाली दस्तखत गर्न अपहरणमा पर्या भएर, सर्वसत्ता मेरो अपहरणमा पर्या भएर उपराष्ट्रपतिलाई सबै दस्तखत गर्ने अधिकार दिए पनि राष्ट्रपति मादुरोजी नै हुनुहुन्छ। हामी तेस्रो विश्वयुद्धमा त गएका छैनौँ। तेस्रो भावनाले तेस्रो विश्वयुद्धमा जाने भए पनि त्यही ढङ्गले छलफल गरौँ, तयारी गरौँ। चिनियाहरू अब हाम्रो यो चाहिँ बफर जोनै भएन, यो चाहिँ वार जोनै भयो, युद्ध क्षेत्रै भयो, हार्ड पावर प्रयोग गर्न ढिलो नगर। अब अन्तिम हो तेरो चाइनिजको पनि। अब यदि त्यस्तो होइन र
इन्डियनको त के यो बिचरा ऊ आफ्नै देश छैन, उसको मणिपुर, मिजोरम, केरला, नागाल्यान्ड, लद्दाख हेर्नुहोस् न कस्तो गाई जात्रा बिचल्ली। राजाले त्यहाँ सिलगढीमा गएर मोदी आएको थियो आफैको लुकिरी गर्न, मोदी आफै लुकेर आयो र छलफल भयो। त्यही फेरि पश्चिममा वेस्टर्न किङबाट हेर्नु, त्यही बेबी किङ सेरेमोनियल किङ त्यही छ। त्यहीबाट राजाले जनकपुरमा लुसिफर सैतान प्रवेश गर्यो, त्यो असौज बाउको बरखी बारे बेला बिटुलो बनाइदियो नि, त्यसलाई चाहिँ तपाईँको उजागर त्यो चाहिँ ओमकारमय बनाउनको लागि त्यहाँ नाथहरूले त्यहाँको गुरुबाचारले बोलाए। राजा सबै परिवार लिएर जानुभयो। दरबारमा त सुरुतिको छोरी पनि सँगै छन्, दरबारमा खेल्ने प्रयास नगर अब काला अङ्ग्रेज। त्यस कारणले त आफ्नो देशै बना सुधार। अब मोदीजीको त्यस्तो त छैन, उहाँहरूले अब खास अब अमेरिकन किता छोडेर चिनियासँग छलफल गर्न आउन सक्ने पनि होइन। रसियनसँग तेल किन्दिनँ भनेको छ, हेरौँ के हुन्छ त्यहाँ अब अगाडि कसरी बढ्छ उसको अर्थनीति, उसको होला इरानसँगको सम्बन्ध होला। यदि वास्तवमै यो चुनाव नेपाली सेना संलग्न भएर चरणबद्ध ढङ्गले एकैचोटि गर्न सकेन, चुनाव गरायो, ऊ सफल भयो भने यो एसपिबीमा जान्छ, सैनिक रणनीतिक शक्ति केन्द्र हो, कमसेकम 32 देशका सेना आउँछन्, संयुक्त राष्ट्रसङ्घ विघटन हुन्छ, अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट आइसिसी त्यो विघटन हुन्छ र नेपाल भन्ने चन्द्र सूर्य देशमा को चाहिँ नेपाली सेना पनि विघटन हुन्छ र यहाँ अन्तर्राष्ट्रिय शान्ति सेना अन्मिन जस्तो आज हामी अरू देशमा युद्ध भड्किया देशमा शान्ति स्थापना गरिरहेका छौँ र हामी उनका बुट खाएर म टुडी खेलमा रत्न पार्कमा प्लिज ब्रेड हेल्प प्लिज ब्रेड भनेर रत्न पार्कमा लाइन लागेर ब्रेड मागिरहेको हुन्छु। त्योभन्दा विकल्प छैन। छिटो 21 गते अगावै नेपाली सेना, नेपाली दिग्गज विद्वान वर्ग, बौद्धिक वर्ग, धनाढ्य को छौ बाँकी 1 नम्बरदेखि 25 नम्बरको धनाढ्य त नेपाली छैन, यहाँका राष्ट्र ब्याङ्क त नेपालीको छैन, कुनै पनि बैङ्क तथा वित्तीय संस्था सहकारी पुनर्बिमा बिमा त नेपालीको छैन भनेपछि 1 नम्बरदेखि 25 नम्बर धनाढ्य त नेपाली छैन। अब स्थिति तिमीहरूको यो छ, नेपाली जाति र नेपाली भाषी हामी आन्तरिक शरणार्थी नै भइसक्यौँ नागरिकता विधेयक मार्फत। 30 लाख युपी र बिहारी, 10 लाख रोहिङ्ग्या, 5-7 लाख तिब्बती। अब हाम्रो के भयो, 1 करोड 20 लाख हाम्रा नेपाली विदेशमा पठाएर श्रम तथा रोजगारको नाममा, पढाइको नाममा हामी त विघटन त भइसक्यौँ, स्वाभाविकै विघटन भइसक्यौँ। अन्तिम ढिलाइ नगरौँ, कति पनि ढिलाइ नगरिकन महाराष्ट्र सरकारलाई केन्द्रमा राखेर महामहिम प्रधान राष्ट्रपति सिग्देलजी तपाईँले पृथ्वी पथमा छलफल गर्नुहोस्, राजालाई रेफ्री राख्नुहोस्। जनताको नासो समग्रमा जिम्मा लिन म सक्दिनँ, जनताले लिनुपर्छ भन्नुभएको छ राजाले। खालि पुनःकरण, हामी विश्वविजेता दिग्विजय तेस्रो विश्वयुद्ध नआउँदासम्म मेरो लिगेसी रहन्छ। मेरो पृथ्वीनारायण शाहको अंश अवतार वंश अवतार वरिष्ठ सदस्यको नाताले मेरो भूमिका स्पष्ट छ। नेपाली सेना साथ देऊ, उहाँलाई रेफ्री राखौँ, चुनावमा जाउँ 84मा। होइन भने पतन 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 विघटन विघटन विघटन, त्यसको विकल्प छैन। त्यो विघटन नेपाली सेनाबाट सुरु हुन्छ र चिनियाको विघटन पनि सुरु हुन्छ। यहाँ सुपरसोनिक, हाइपरसोनिक, रसियन ओरेस्निक, अमेरिकन बखरबम, क्लस्टर बम सबै चाहिँ क्रियाशील हुन्छन्। आकाश जमिन सबै टक्राउँछ। यो दुर्भाग्यपूर्ण हुन्छ। नेपाली जाति र नेपाली भाषीको अन्तिम पतन हुन्छ। यस्तो नहोस्, यो काम नगरौँ। महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद।